जम्स बच्न अब पाउनुहोस् 100 ग्राम को लाइफ बोय साबुन मात्र ₹45 मा। करेंट नूडल्स प्रेजेंट्स द प्रकाश सुबेदी शो टाइटल स्पॉन्सर करेंट हॉट एंड स्पाइसी नूडल्स। दर्शकवृन्द नमस्कार, आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम र प्रकाश सुवेदी शोमा। आज भने हामीले एकजना यस्ता व्यक्तित्वलाई यहाँ निम्ताएका छौँ, उहाँका परिचयका अनेकन पाटा छन्। एउटा यही परिचय भन्ने छैन, उहाँ गायक हो, विशेष गरी गीतकार हो, गीत लेख्नुहुन्छ, सङ्गीत भन्नुहुन्छ, मोडल हो, डाइरेक्सन गर्नुहुन्छ म्युजिक भिडियोको, हुँदाहुँदा अब चलचित्रमा खेलिसक्नु भएको छ र चलचित्रको निर्देशन पनि गर्दै हुनुहुन्छ। यदि भनेपछि पक्कै पनि उहाँ लगाइसक्नु भयो। हजुर, आजको हाम्रो पाहुना हुनुहुन्छ बहुमुखी प्रतिभाका धनी गायक प्रकाश सपूत। प्रकाश सपूत, यो नाम वास्तविक नाम प्रकाश विश्वकर्माको सुपरिचित संस्करण हो। गीत लेखक, गायक, सङ्गीतकार, मोडल, म्युजिक भिडियो निर्देशक, यस्ता अनेकन विश्लेषणको उनको कर्म हालका वर्षहरूमा शोभायमान छ। अलिक उहिले कलाकार बन्ने हुटुटीमा भाग लिन पुगेका रियालिटी सो को बन्छ कलाकारमा असफल भएका थिए सपूत। तर यतिखेर परदेशी दुईको हिरोका रूपमा समेत चिनिन्छन् प्रकाश सपूत। त्यसैले यतिखेर यिनको नाम अगाडि थपिएको अर्को विशेषण हो अभिनेता। यिनलाई यति बेला सिनेमाहरूको प्रस्ताव ओहिरहेको छ। चाँडै नै सारङ्गी नामक चलचित्रमा काम गर्दैछन् भने आफ्नै निर्देशनमा बसन्त नामक चलचित्र पनि बनाउँदैछन् र अर्को सिनेमा बा मेरा बामा पनि काम गर्ने तयारीमा छन् प्रकाश सपूत। जे होस्, यसरी हेर्दा गीत सङ्गीत र सिनेमा सबै विधामा प्रकाश ज्वाजल्यमान हुँदै गइरहेका छन्। 2047 साल भदौ 29 गते धम्जा गाउँ बागलुङमा बुवा आमाका चार मध्ये जेठा प्रकाश सपूत कुनै बेला धौलागिरी एफएममा कार्यक्रम प्रस्तोता थिए अनि मोडल पनि। आफ्ना भन्दा थुप्रै अरूका गीतहरूमा मोडलिङ गरेका छन् प्रकाशले। गायक प्रकाशको कुरा गर्ने हो भने यिनका आफ्नै सृजनाहरू प्राय सबै हिट छन्, कारण उनका गीतहरूमा उठाइने सामाजिक भेदभावका मुद्दा सशक्त हुन्छन्। दोहोरी ब्याटल उनको लोकप्रियताको टर्निङ पोइन्ट थियो, यहीबाट हो उनले पछाडि फर्केर हेर्नु नपरेको, सधैँ अघिका अघि। त्यसपछि यिनका हरेक गीतले गरेको काम भनेको उनलाई लोकप्रियताको उचाइमा धकेलेको धकेले। त्यसपछि त यिनले जे छोयो त्यो सुन हुन थाल्यो। यिनका हरेक सृजनाले युट्युबमा मात्रै लाखौं करोडौं भ्युज पाउन थाले। भ्युज मात्र होइन, यिनको लोकप्रियता दिन दुना रात चौगुना बढ्दै गयो। गलबन्दी पछि देशमा बढिरहेको नारी हिंसामा केन्द्रित बदला बढी लैले झनै प्रकाशलाई हेर्ने दृष्टिकोणमा समेत परिवर्तन ल्याइदियो। पछिल्लो समय आएको मेरो पनि होइन र यो देशले राजनीतिक वृत्तमा समेत प्रकाशको चर्चा चरम चुलीमा पुर्याइदियो। हालै प्रदर्शनमा आएको अभिनेत्री केके अधिकारीको पछिल्लो चलचित्र बोक्सीको घरमा समावेश बुझिन मैले बुझाइदेऊ कसैले बोलको गीत पनि प्रकाशकै सृजना हो। यो गीत सर्वाधिक हिट भएपछि त प्रकाशलाई पारसमणि प्रकाश समेत भन्न थालिएको छ यतिखेर। जे होस्, आज प्रकाशलाई जुन लोकप्रियता हासिल छ त्यसको बाटो सजिलो भने थिएन। सङ्घर्षका अनेकौं पहाड यिनले उक्लनु परेको थियो। गरिबी पनि यतिकै, बुवा विदेश हुनु परेपछि प्रकाशको काँधमा पारिवारिक जिम्मेवारी समेत थपिएको थियो। आफै पनि विदेशी नै सुर कसेका थिए यिनले। पासपोर्ट नबनाएका पनि होइनन्, तर उमेर पुगेन र जान पाएनन्। पछि गए पनि तर फरक बाटो भएकाले उनी त्यहाँ रमाउन भने सकेनन् र फर्किए। आज ती दिनहरू उनका लागि सुन्दर कल्पना भएका छन्, किनकि प्रकाशका ती सङ्घर्षहरू आज सार्थक भइसकेका छन्। काठमाडौँमा घर, गाडी अनि खुसी परिवार आज सबै छ प्रकाशसँग। त्योभन्दा पनि माथि उनको लोभलाग्दो लोकप्रियता छ। कम उमेरमै यतिको प्रगति, त्यो पनि आफ्नै बलबुतापमा। यो भाष्यमा प्रकाश बाहेक अन्य नाम खोज्नु पर्दा दिमागमा अरू कसैको नाम सितिमिति आउने गर्दैन। अहिले प्रकाशले पुरस्कार होइन, बरु पुरस्कारहरू प्रकाशलाई खोज्दै आउँछन्। अनेकौं प्रतिष्ठित अवार्डहरूले प्रकाश शोभायमान छ। ब्रान्ड एन्डोर्समेन्टहरूको त लड्को छ उनको पछाडि। आज उनका कार्यक्रमहरू नेपालमा भन्दा बढी विदेशमा हुन्छन्। वास्तवमा एउटा उद्देश्यका साथ हिँड्यो भने सफलता निश्चित छ भन्ने उदाहरणका साक्षात प्रतिमूर्ति हुन् गायक, मोडल, अभिनेता प्रकाश सपूत। यिनै प्रकाशका सङ्घर्ष र सफलताका अनेकौं किरणहरूको उज्यालो लिने पर्यन्त आज हामी गर्दैछौ मात्र द प्रकाश सुवेदी शोमा। आउनुहोस्, पारसमणि प्रकाश सपूतलाई हार्दिक स्वागत गरौँ। धन्यवाद दाई, नमस्कार। त्यसो त तपाईँका परिचयका अनेकन पाटाहरू छन्, तथापि तपाईँलाई सबैले चिन्ने जान्ने भनेको चाहिँ एक गायकका रूपमै हो। त्यस कारणले हाम्रो कार्यक्रमको फर्मेट चाहिँ के छ भने, कुनै गायकलाई यहाँ बोलाइसकेपछि गीतबाट कार्यक्रम सुरु गर्छौँ। हुन्छ दाई,
आज दाईको यो पोसाक देखेर अनि मलाई एउटा गीत यो गीत चाहिँ गाउन मन लाग्यो भजन गाउनुहुन्छ भजन गाउनु मन लाग्यो मन मनमै हुन्छन् कृष्ण मनमै कंस पनि मन मनमै हुन्छन् राम रावणको अंश पनि मनैले सोच्छ पाप मनैले सोच्छ धर्म जस्तो गरिन्छ कर्म त्यस्तै आउँछ फल ए त्यस्तै आउँछ फल हल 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 मन हल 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 मन हल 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 वाह धन्यवाद तपाईँले जे छुनुहुन्छ त्यो सुन्नुहुन्छ क्या कसरी यो चाहिँ भाग्य हो कि के हो त्यो एक खालको सुभिक्षा चाहिँ होला भनौँ न जुन किसिमले मेरो जीवनमा चाहिँ मैले लामो सङ्घर्ष त गरिनँ तर जति सङ्घर्ष गरेँ अब म 16 वर्षमा गाउँ छोडेँ अब सपनाको बाटोमा भनौँ न आफ्नो जीवनको बाटोमा जिम्मेवारीको बाटोमा एसएलसी पछि चाहिँ हामी हाम्रो गाउँमा अथवा हाम्रो पृष्ठभूमिमा चाहिँ एसएलसी पछि चाहिँ जीवन आफैले बनाउनु पर्ने अथवा आफै सङ्घर्ष गर्नुपर्ने कि त परिवार भनौँ न परिवारलाई पनि हेर्नुपर्ने आफ्नो केही रहरहरू पनि पुरा गर्नुपर्ने भनेपछि मेरो मात्र होइन म जुन परिवेशमा हेरेँ त्यहाँ सबैको त्यस्तै थियो 16 वर्ष पुगेपछि कि सर्टिफिकेट बनाएर लाउरे हुन जान्थे होइन साथीहरू कि दिल्ली जाने हो अनि फाट्टाफुट्टा चाहिँ मलेसिया कतार जाने भर्खर भर्खर सुरुवात भएको थियो त्यो परिवेशबाट चाहिँ मैले चाहिँ यही सम्भावना खोजेँ त्यतिखेरदेखि नै र 16 वर्षदेखि मैले गलबन्दी गर्दासम्म अथवा दोहोरी ब्याटल गर्दासम्म भनेको लगभग 27 वर्षको थिएँ म भनेपछि कति 11 वर्ष 10 वर्ष जस्तो चाहिँ मैले आफैले आफैलाई पनि माया गरिनँ मैले आफैले आफैलाई पनि टेरिनँ कसैलाई पनि टेरिनँ मैले सिर्फ आफ्नो सपनालाई आफ्नो रहरलाई र म भित्रको त्यो उकुस मुकुसलाई नै बोकेर हिँडिरहेँ कि म केही न केही बन्छु र अगाडि जे आयो त्यही गरेँ तर ती सबै कुराहरू चाहिँ मेरो सपनासँग रिलेटेड थियो क्या जस्तो म अहिले विभिन्न विधामा काम गर्छु नि एउटा मान्छेले सिर्जना गर्छु म्युजिक भिडियो आफै निर्देशन गरिरहेको छु पर्फर्म गर्छु गाउँछु स्टेज गर्छु यो सबै कुराहरू चाहिँ त्यो यात्रामै मैले कुनै बेला रेडियोमा काम गरेँ होइन कुनै बेला चाहिँ फर्निचरमा काम गरेँ मैले एनजिओ आइएनजीमा काम गरेँ मैले रेस्टुरेन्टमा काम गरेँ मैले दोरी साँझमा काम गरेँ यी सबै कुराहरूले चाहिँ मलाई मेरो जीवन सिकायो मैले मेरो सिर्जनामा विविधता ल्यायो मेरो आत्मविश्वास बढायो र पछि सफल भइसकेपछि चाहिँ फेरि त्यही सङ्घर्षमा सिकेका कुराहरूलाई यता लिएर प्रयोग गरिरहेको छु अर्को कुरा चाहिँ मैले अहिले नै म एकदमै धेरै सफल भएँ म एकदमै भनौँ न स्टेबल भइसकेँ भन्ने छैन नि 3-4-5 वर्ष त भयो म सफल अलिकति मान्छेले नोटिस गरेको मान्छेले मेरो गीतहरू सुन्न थालेको यो समयमा त मान्छेले अभियसली मेरो पहिलाको सिर्जनाहरूले पनि अलिअलि पछिल्लो सिर्जनालाई ब्याज दिइरहेको हुन्छ कि यो राम्रो गीत गाउने मान्छे हो यसको नयाँ गीत पनि राम्रै छ सुन्दिउँ न त भन्ने हिसाबले पनि सुन्ने त्यो एउटा सिर्जनाको ब्याज 2-4 सिर्जनाको ब्याज पछिल्लो सिर्जनाले पनि पाइरहेको हो कि अघिल्लो सिर्जनाको विश्वास पछिल्लो सिर्जनाले पनि पाइरहेको हो जस्तो लाग्छ यो केही वर्षसम्म चाहिँ चल्छ अब टचवुड अब केही अझै लामो समयसम्म चलोस् भन्ने चलोस् हामी पनि कामना गर्छौँ त्यही हो दाइ एउटा कुरा भन्नु न तपाईँको गीत चलेको हो कि भिडियो चलेको समग्र सिर्जना चलेको दाइ अब अहिले जस्तो म कहिलेकाहीँ आफैलाई समीक्षा गर्छु आत्मसमीक्षा गर्छु केही गीतकारहरूसँग मात्रै बस्दा सङ्गीतज्ञहरूसँग मात्रै बस्दाखेरि चाहिँ हामी समीक्षा गर्छौँ म गाली खाँदै समीक्षा सुन्छु उहाँहरूको होइन ए अहिलेको जमाना युट्युबको जमाना हुन्थेन हेर्ने जमाना हुन्थेन भने यो प्रकाश सपोतको गीतहरू कहाँ यतिविधि मान्छेहरूले सुन्थे र हेर्थे र भनेर भन्नुहुन्छ होइन अब गीत मात्रै हेर्ने हो भने पनि सुन्ने हो भने पनि मान्छेहरूले अहिले बाहिरतिर जाँदाखेरि जब म स्टेजमा गीत गाउँछु जब मान्छेहरूसँग ट्राभल गर्छु गाडीमा उहाँले गीत सुन्नुहुन्छ गाडीमा गीत सुनिरहेको कतै काम गर्दाखेरि गीत सुनिरहेको रेस्टुरेन्टमा काम गर्दाखेरि गीत सुनिरहेको जङ्गलमा घाँस काट्दै गर्दा गीत सुनिरहेको कतै पञ्चेबाजा गीत गाउँदाखेरि मेरा गीतहरू गाइरहेको मेला महोत्सवमा मान्छेहरू नाचिरहेको बिहेमा बजाएर नाचिरहेको त देख्छु त्यसले गर्दाखेरि गीत पनि त सुनिरहेको हो मान्छेहरूले गीत पनि पहिलो त गीतै हो गीत सुनिरहेको गीतसँग इन्जोय पनि गरिरहनु भएको छ भन्ने लाग्छ र अर्को चाहिँ नडाटी आत्मसमीक्षा गर्दाखेरि चाहिँ सम्भवतः अहिलेको प्लेटफर्म हुन्थेन हेर्ने प्लेटफर्म हुन्थेन भने मेरा गीतहरू अधुरा हुन्थे भन्ने चाहिँ हो तर यसको मतलब सफलताको अर्को सूत्र भनेको प्रविधि पनि रहेछ प्रविधि पनि हो दाइ हो प्रविधि पनि हो तपाईँ नि भिडियो सम्झेर गीत सृजना गर्नुहुन्छ कि गीत सम्झेर चाहिँ भिडियो बनाउनु पहिला चाहिँ गीतै बन्छ दाइ पहिला किनभने गीतमा त लय हुन्छ नि त लयले त लय त ठ्याक्कै यस्तो हुनुपर्छ यो भिडियोको लागि भन्ने हुँदैन नि शब्द भिडियोले त शब्द माग्ने हो दृश्य माग्ने हो तर सङ्गीत त माग्दैन नि त भिडियोले होइन माग्न त माग्छ भिडियोले पनि तर पहिला चाहिँ मेरो सङ्गीत र एक लाइन भन्छ जस्तो
एउटा सानो उदाहरण दिउँ, तिम्रो मायाले मलाई पिर दियो, कोमलो छाती कोमलो मोटो चिर दियो भन्ने लाइन बनाएको थियो कि सुरुमा, यस्तो मिठो ट्रेजेडी सङ बनाउँछु टक्क छुने होइन, घाँस गाउँमा घाँस काट्दै गाइरहोस्, कसैले कसैले चाहिँ थोरै मदिरा सेवन गर्दै गाइरहोस् होइन, कसैले ट्रेजेडीमा रामकृष्ण ढकालको गीत जस्तै मेरो गीत पनि सुनोस् ट्रेजेडीमा भन्ने ऊबाट त्यो गीत आयो, त्यो लाइन एउटा फुरेपछि त्यो आयो। तर पछि चाहिँ त्यसलाई मैले एउटा कथा हालेँ, पीर भन्ने द्वन्द्वबाट पीडित कुनै एउटा युद्धको कथा हालेँ होइन, द्वन्द्वमा योद्धाको कथा हालेँ, त्यहाँ त्यो पनि म्याच भयो। भनेपछि पहिला चाहिँ सिर्जना अथवा गीत नै बन्छ, लय नै बन्छ, त्यसपछि त्यसलाई डेभलप गर्ने बेला चाहिँ त्यसलाई सुहाउने शब्दहरू हाल्ने हो कि। अनि कहिलेकाहीँ चाहिँ के लाग्छ भने त्यो दृश्य नहेरिरहँदाखेरि चाहिँ होइन, मानव सकम्बरीमा एउटा घाँटिनिरै डाम के को होला नि, रातितिरै काम के को होला नि भन्ने शब्द राखिएको छ। यो यत्तिकै सुन्दाखेरि चाहिँ यदि कसैले लेखेको हुन्थ्यो भने मलाई पनि मनपर्ने थिएन क्या, ए रातितिरै काम गर्नै नहुने, घाँटिनिर डाम भनेर सोध्ने भन्ने खालको छ नि त। तर हामीले यदि भिडियोमा हेऱ्यौँ भने त्यो सिलसिला कसरी आएको छ, कसले सोधिरहेको छ, कुन प्रसङ्गमा आएको छ भन्ने कुरा चाहिँ त्यहाँ बुझिन्छ क्या। सो त्यसले गर्दाखेरि चाहिँ मेरा कतिपय गीतका शब्दहरू भिडियो नहेरी पूर्ण हुँदैनन्, तर तपाईँले गीत मात्रै सुन्नुभयो भने पनि सङ्गीतले चाहिँ बाँच्छ जस्तो लाग्छ, त्यति इमान्दारिता चाहिँ छ। शब्द सङ्गीत गायन र भिडियो यतिमध्येमा चुज गर्नु, तपाईँ कुन चुज गर्नुहुन्छ? दुईवटा कुरा चाहिँ चुज गर्छु दाइ, एउटा सिर्जना भनेको शब्द र अर्को चाहिँ गायन। गायन यदि मैले गाउँदैन्थेँ भने म यति धेरै यति विघ्न मान्छेहरूसँग पुग्दैन्थेँ, यति धेरै यात्रा गर्न पाउँदैन्थेँ, र यति यात्रा गर्न नपाएको भए मेरा अन्य सिर्जनाहरू जन्मिँदैन्थे। यतिखेर बजारमा एउटा गीत खुबै घन्केको छ, हरेकको जनजीवनमा झुन्डेको छ, स्कुल स्कुलमा त्यो बच्चाहरूले पनि डान्स गरिरहेका छन्, मैले भन्नै पर्दैन, बुझिनँ मैले बुझाइदिएँ कसैले, बोक्सीको घरको गीत जुन चाहिँ सृजना तपाईँले गर्नुभएको, र मैले सुनेको यो गीत चाहिँ तपाईँले जम्मा जम्मी आधी घन्टामा सृजना गर्नुभएको अरे, यो गीतको बारेमा केही भन्नुभन्दा पहिला एक्चुअली एक लाइन बुझिनँ मैले बुझाइदिएँ कसैले। मेरो स्वरले अलि भ्याउँदैन, समीक्षा चाहिन्छ है भाइ। जुन जस्ती रे फुल जस्ती रे कञ्चन खोला झरनाको मुला जस्ती रे, के रे जुन जस्ती रे फुल जस्ती रे कञ्चन खोला झरनाको मुला जस्ती रे, म बोक्सी म देवी म डार्लिङ म बेबी, यो थरी थरी नाताले यो सुन्दरताको गाथाले, म बाँधिएकी हुँ या सजिएकी हुँ बुझिन मैले बुझाइदेऊ कसैले। यो गीतको सृजनाको बारेमा चाहिँ जसरी अघि मैले पनि भने आधी घन्टामा सबै कम्प्लिट गर्नुभएको थियो अरे हो। यो चाहिँ कस्तो थियो भने जस्तो हामीले बदला बरिलै भन्ने गीत गरेका थियौँ केकेजीसँग, केकेजीलाई लिएर, अनि त्योभन्दा अगाडि हामीले फिल्म गरिसकेका थियौँ र फिल्मको काम रोकिएको थियो, फिल्मको काम चाहिँ, अनि कोभिडले गर्दाखेरि रोकिएको थियो अलिकति त्यो बिचमा, अनि के कोभिड पछाडि मेरो पहिलो गीत थियो बदलाबरीलाई, अनि त्यो कन्टेन्ट राम्रो भयो, तपाईँले पनि राम्रो कुरा गर्नुभएको थियो र सबैजनाले यस्तो खालको कन्टेन्ट पनि मान्छेहरूसँग रिलेट हुने रहेछ है भनिसकेपछि केकेजीको दिमागमा चाहिँ ओहो यस्तो कन्टेन्टमा फिल्म पनि बनाउन सकिने रहेछ भनेर उहाँले कथा खोजेर चलचित्र, मैले त यस्तो चलचित्र बनाउने भएँ भनेर मलाई त्यतिखेरै उहाँले अनलाइन आइडिया र स्क्रिप्ट पनि पठाउनु भएको थियो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यतिबेलाको अलिअलि अलिअलि दिमागमा चाहिँ थियो, मैले भने नि त्यो दिमागमा भएको कुरा चाहिँ भइरहन्छ मेरो चाहिँ कुनै न कुनै विषय चाहिँ। अनि त्यसपछि पछि फिल्म बनाएर उहाँले डेट तोकिसकेपछि एउटा कमर्सियल सङ बनाउनु पऱ्यो फिल्ममा चाहिँ, त्यो चाहिँ अलिअलि कन्टेक्चुअल पनि होस्, फिल्मसँग रिलेटेड पनि होस् र एट द सेम टाइम अलिकति कमर्सियल होस्, किनभने फिल्ममा राख्ने होइन त्यो चाहिँ, प्रमोसनको लागि मलाई के आइडियाहरू दिनु न हेल्प गर्नु न भन्नुभएको थियो। अनि त्यसपछि हामी अफिसमा बसेर अलिकति डिस्कस गरेका थियौँ, अनि त्यसपछि म अफिसबाट मेरो घर जान चाहिँ 45 मिनट लाग्छ यहाँ आलोकनगर बानेश्वरबाट टोखा जानलाई, अनि त्यो बिचमा सोच्दै गएँ, मैले घर गएर अनलाइन बने, अनि अनलाइन बनाएँ बुझिनँ मैले बुझाइदेऊ कसैले, अनि उहाँले त्यो क्यारेक्टरहरू देखाउनु भयो कि अलिअलि त्यो टिजर फोटोहरू देखाउनु भयो, बच्चालाई बच्चाले सिन्दुर लाछ पोते लाछ अनि हाँसिरहेछ, तर कन्फ्युजन छ क्या, जस्तो ठुलो मान्छेलाई त बरु एउटा प्राइड हुनसक्छ होइन, ठुलो बच्चालाई चाहिँ अथवा मैले 18, 20, 22 वर्ष पुगिसकेपछि 20 वर्ष पुगिसकेपछि चाहिँ बिहे गर्ने सपना हुनसक्छ, सिन्दुर डोली त्यो प्रकृतिले नै उनीहरूलाई त्यो सपना देखाउन थाल्या हुन्छ, उनीहरूलाई त्यो आवश्यकता पनि भइरहेको हुन्छ शारीरिक रूपमा मानसिक रूपमा, कोही भइदियोस् एउटा राजकुमार आओस् होइन बेहुलो आओस् भन्ने जनरली महिलालाई भइरहने हुन्छ, तर बच्चालाई त थाहा हुँदैन नि त, अनि सिन्दुर लगाएछ पोते लगाएछ
डोलीमा चढाएको छ, यो के हो त यो सबै कुरा? उसलाई नयाँ कुरा पाउँदाखेरि खुसी पनि लागिरहेछ, तर अरू उसको दिमागमा केही पनि पसाएको छैन कि आखिर भइरहेछ के हो लाइफमा। एउटा सानो बच्चालाई सिन्दुर चोली नयाँ त लाग्छ नि त, नयाँ कपडा पाए जस्तो लाग्छ नि त। अनि त्यो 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 थिम मैले बुझेँ। अनि मैले केकेजीलाई घर पुगेर के भने, अब हामी चाहिँ तपाईँको फिल्म ओभरअल कस्तो छ, के बुझाउन थाल्नु भएको छ, खोज्नु भएको छ त्यो मलाई थाहा छैन, तर मैले गीत के सोचेँ भने चाहिँ यो सम्झ बुझ्ने जिम्मा दर्शकलाई दिउँ, उत्तर दिने जिम्मा दर्शकलाई दिउँ, हामी चाहिँ दर्शकलाई नै सोधौँ नि त, यो व्यवस्थालाई यो समाजलाई सोधौँ न त, होइन यो बाँधिएको हो कि म सजिएको भन्ने थिममा बनाउँदा कस्तो हुन्छ भन्नुभयो। अँ हुन्छ ठिकै लाग्यो भन्नुभयो। अनि त्यसपछि मैले डेभलप गरेँ त्यसलाई, मलाई दुई दिन जस्तो चाहिँ शब्दहरू डेभलप गर्न लाग्यो, तर कन्सेप्ट चाहिँ तपाईँले भने जस्तै 45 मिनटमा बनाएको थियो ओभरअल कन्सेप्ट। दर्शकलाई सोध्नु भएको बुझिनँ मैले, बुझाइदिएँ कसैले, अनि दर्शकले पनि फेरि सोध्नुभयो। हाम्रो नेपालमा समस्या चाहिँ के भइरहेछ भने हामी सबैले प्रश्न सोधिरहेछौँ तर जवाफ दिने मान्छेहरू छैनन् क्या, त्यो चाहिँ समस्या भइरहेछ। अब तपाईँलाई हामीले पारसमणी भनेर भनिसकेका छौँ, जे छो त्यही सुन भइरहेको छ, जगजाहिर छ त्यो कुरा, होइन? तर यस बिचमा नि एउटा आरोप पनि छ क्या तपाईँलाई, कि विषयवस्तुलाई लिएर चाहिँ जहिले पनि एउटा विषयमा बढी केन्द्रित भएको हामी पाउँछौँ, र अहिले चलचित्र पनि त्यही बनाउँदै हुनुहुन्छ, वसन्तमा त्यही विषयवस्तु छ, किन यही विषयवस्तुमा एकदमै लागिपर्नुको कारण चाहिँ? यो चाहिँ म त्यहाँबाट निस्कनै सक्दिनँ कि दाइ, होइन? एउटा सर्जकले संसारमा जहाँ पनि, हुन त सिर्जना भनेको कल्पनशीलता हो, जे पनि सोच्न सकिन्छ, हुन्छ नि के एउटा सामान्य लाइन छ नि, कहाँ जहाँ नपाउँछे रवि वहाँ पाउँछे कवि भने जस्तो, त्यो पनि हो, कल्पनाशीलता चाहिँ चाहिन्छ, तर कल्पनाशीलता चाहिँ कलामा चाहिन्छ। एउटा सर्जकले आफ्नो समयलाई लेख्न सक्यो, आफ्नो भोगाईलाई लेख्न सक्यो भने त्यो सत्य हुन्छ, त्यो चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि र एउटा सर्जकले पहिला चाहिँ आफ्नै कथा लेख्छ भनिन्छ कि दाइ। अस्ति हाम्रो जारीको निर्देशक कवि उपेन्द्र सुब्बाले पनि भन्नुभएको थियो, कुनै पनि सर्जकले चाहिँ पहिलो आफ्नो कुरा लेख्छ अरे क्या। सो यो मेरो कुरा हो दाइ, मैले भोगेको कुरा भएर पनि यो यहाँबाट मैले लेखिसकेकै छैन कि, लेख्नै सक्दिनँ। घुमिफिरी कसो कसो मैले अरू कुराहरू लेख्न खोज्छु, अनि घुमिफिरि त्यहाँ गएर जोडिन्छ। जस्तो मैले बोलमायाबाट सुरु गरेँ, गलबन्दी लेखेँ, तर त्यसको कन्क्लुजन अर्कै पनि बनाउन सकिन्थ्यो कि, छोरालाई अब छोरा विदेश बाहिर गएर हिरो बन्छ होला भन्ने थियो धेरैको अनुमान, होइन? जस्तो गाउँबाट छोरा भाग्या थियो, होइन, बोलमायामा बाउको हिरो बन्ने सपना थियो, गलबन्दीमा आउँदाखेरि छोरा चाहिँ बाउ मऱ्यो काठको बाकसमा आयो, अनि छोरा जन्मियो, छोरा थियो, छोरा चाहिँ गाउँबाट भाग्यो, अनि छोरालाई लिएर हिरो बनाऊ जस्तो लाग्यो क्या मलाई चाहिँ। ऊ हिरो त बनिसकेका छैन, होइन, उसले त अर्कै कुरा भोगेर भागेको छ, गाउँबाट उसलाई मन्दिरबाट लख्याटिया छ, मन्दिर छोएको न्यूमा, भनेपछि त्यही कथा किन नभन्ने भने जस्तो हुन्छ क्या। अनि घुमिफुरि कहीँ न कहीँ गएर त्यो जोडिन्छ। तर मेरो उद्देश्य चाहिँ म आफ्नो परिचय अथवा आफ्नो योगदान सिर्जना त जस्तो पनि गर्न सकिन्छ दाइ, सिर्जनालाई त जस्तो पनि बनाउन सकिन्छ, समाजसँग जोड्नै पर्छ भन्ने छैन, होइन? नाचगान गरेर रमाइलो गरेर इन्टरटेन गरेर पनि कलाकार स्थापित हुन सकिन्छ। मेरो पहिलो धर्म भनेको इन्टरटेन गर्नु हो, मान्छेलाई रमाइलो प्रदान गर्नु हो, मेरो पेसाको प्रकृति र धर्मले चाहिँ त्यो भन्छ। तर मैले समाजसँग जोडिरहेको छु र मेरो स्वार्थ भनेको चाहिँ समाजमा विभेद जातीय विभेद मात्र होइन, हरेक प्रकारका विभेदहरू हटोस्, समाजले गतिशीलता प्राप्त गरोस्, समाजका सबै मान्छेहरूको एउटा न्यूनतम आवश्यकताहरू पुरा होस् र न्यूनतम आत्मसम्मानका साथ हाम्रो समाज व्यवस्थित होस् र देशले भनौँ न एक खालको राम्रो समतामूलक समुन्नतमूलक समृद्धिमूलक समाज बनोस् भन्ने चाहिँ मेरो उद्देश्य हो। त्यसमा अलि बढी विषय मैले जानेको मैले भोगेको विषय भएर जातको कुराहरू आयो होला, यसमा धेरै कुरा अरू कुराहरूमा पनि मलाई उत्तिकै चिन्ता छ, चासो छ। तर यो जातको कुराहरू आइरहँदाखेरि चाहिँ कहाँनिर गएर म्याच खाइरहेछ भने, जस्तै तपाईँले विभेदको कुरा उठाउनुहुन्छ, होइन, जनजागरण फैलाउनु छ त्यसमा, यो हुनु हुँदैन भन्ने हो नि त त्यसको मेन त, होइन? तर तपाईँले चाहिँ आफैले आफैलाई, जब कि तपाईँ प्रकाश विश्वकर्म हामीले बायोपिक पनि भरिसक्यौँ, तर तपाईँले प्रकाश सपूतलाई हाइलाइट गर्नुभएको छ क्या, तपाईँ आफ्नो जातप्रति गर्व गरेर हो म प्रकाश विश्वकर्म हो त भन्न सक्नुभएको छैन नि। यस्तो छ कि दाइ, मलाई औ हुन त म गाली खाइरहेको हुन्छु जातको विषयलाई लिएर, तर मलाई त्यस्तो, म जुन पृष्ठभूमिमा हुर्केँ र मैले जुन कुरा भोगेँ जातकै कारणले, त्यसमा मलाई कुनै गर्व छैन दाइ, होइन? मलाई त्यस्तो भनौँ न मैले गर्व गर्ने अनुभूति नै पाएन कि। अब अहिले त थर्डफुल्ली तपाईँसँग कुरा गर्दा मैले भनौँला,
अहिले त मैले विचार अँ हाम्रो पनि इतिहास छ, हाम्रो पनि पुर्खाहरू छन्, हाम्रो पनि पेसागत परिचय छ, हाम्रो पनि आफ्नो संस्कृति छ, आफ्नो लिपि होला होइन, हाम्रो पनि चाहिँ एउटा इतिहास त भनौँ न, केही न केही कुरा त छ नि जातीय उत्पत्तिसँगै, केही न केही त होला खोज्यो भने, एउटा दुइटा मैले पढेको पनि छु, मलाई केही विश्वकर्माको अग्रजहरूले रिकमेन्ड पनि गर्नुहुन्छ है, तिमीले हाम्रो लिपि छ अथवा हाम्रो संस्कृति छ, हाम्रो पेसागत परिचय छ, हामी योबाट आएका हौँ, यस्तो हौँ भनेर भन्नुहुन्छ। तर मैले जुन पृष्ठभूमिबाट मैले हुर्केँ, मैले जुन कुरा भोगेँ जातकै कारण, थरकै कारण, त्यसमा मलाई कुनै गर्व छैन। मैले लामो समयसम्म त मेरो चेतनाले के भन्यो भने, लामो समयसम्म त मेरो चेतनाले के भन्यो भने, त प्रकाश विश्वकर्मा नभएर अर्कै भएको भए, मैले जुन पृष्ठभूमि जे जे कुराहरू भोगेँ नि दाइ, त्यो समयमा म खड्का भइदिया भए, म न्युरे भइदिया भए, हाम्रो समाज अलि बढी त्यो थियो न्युरे, ल मगरसम्म भइदिया भए पनि हुन्थ्यो यार भन्ने हुन्छ नि। तपाईँलाई कहिलेकाहीँ सानोमा चाहिँ हामी म लाउरेको छोरा भइदिया भए अथवा म अलि धनी भइदिया भए, म बजारमा जन्मिया भए, मान्छेलाई हुँदैन र आफ्नो खराब परिस्थितिबाट त, अहिले पनि जो जसले हेरिरहनु भएको छ उहाँलाई हामी पनि आफ्नो विदेशमा हेर्दै हुनुहुन्छ भने आफ्नै देशमा भइदिया भए होइन, यति काम गर्नु नपर्या भए, भाँडा बाँच्न नपर्या भए, मान्छेलाई लाग्दैन र आफ्नो खराब परिस्थितिमा जे छ त्योभन्दा अर्को भइदिया हुन पाएको भयो भन्ने त जसलाई पनि लाग्छ नि त, लाग्दैन दाइ। मेरो लामो समयको चेतना अनुभव त मैले एसएलसी पास गर्दा गाउँ छोड्दासम्म पनि मलाई म अर्कै भइदिया भए भने जस्तो चेतनाबाट, त्यो 15-20-22 वर्षको उमेरसम्ममा मेरो भित्री चेतनामा चाहिँ, मेरो भित्री बुझाइमा त्यो कुरा पऱ्यो होइन, मलाई कुनै गर्व थिएन, बरु अरू केही भइदिया भए भने जस्तो भयो। र अहिले पछि आएर चाहिँ मलाई के लाग्छ भने, मलाई यो फिल्मसम्म कुर्द्या भए हुन्थ्यो, तपाईँले फिल्म आउँदासम्म होइन, फिल्मका कतिपय विषयवस्तुहरू मेरा कुराहरूसँग मिल्छन्, मेरा विचारहरूसँग मिल्छन्, मैले अहिले व्यक्त गर्ने भावनाहरूसँग मिल्छन्, त्यो फिल्ममै भन्न पाए मजा आउँथ्यो, कमर्सियली चल्थ्यो पनि, स्टप गरौँ गरौँला, फिल्म पछि गरौँला, अथवा एकचोटि फिल्मसम्म कुरौँ न, वसन्तमा यस्ता केही प्रश्नको जवाबहरू आउँछन् कि होइन, कुरौँ त्यसपछि रमाइलो कुराहरू हुन्छ। तपाईँले नि यतिका सृजनाहरू गर्नुभएको छ र पारसमणि भनिसके छोको सुन भइरहेछ सबै, हरेक मिलियन, अब हामी पनि यही क्षेत्रमा काम गर्छौँ, टेलिभिजनमा काम गर्छौँ, युट्युबमा काम गर्छौँ, सीमित भ्युज जान्छ, त्यसैबाट हामी पालिएका छौँ होइन, हाम्रो परिवार पालिएको छ, तर तपाईँको त आज तपाईँ गीत अपलोड गर्नुहुन्छ भोलि मिलियन पुग्छ, कति मिलियन पुगेका गीतहरू छन् तपाईँका, कति कमाउनुहुन्छ? पुगिरहेछ दाइ, मात्रै होइन खुसी, म त सरप्राइज छु दाइ, खासमा म जहाँबाट आएँ नि, अब यस्तो सोचेको थिएन म, एकदमै त्यो साधु सन्त त होइन, पहिलेबाट मेरो जिम्मेवारीले मलाई प्र्याक्टिकल्ली चाहिँ कमाउनु पर्छ, हेर भाइ परिवार हेर्नुपर्छ, भाइहरू हेर्नुपर्छ, बा आमालाई खुसी पार्नुपर्छ, ऋण तिर्नुपर्छ, फेरि सानैमा बिहे गरियो, त्यो पनि एउटा जिम्मेवारी थपियो, त्यो सबै कुरामा बाँधिँदै गएँ। तर म चाहिँ मेरो सिर्जना एउटा सर्जक भएको हिसाबले चाहिँ, मेरो सर्जकीय स्वभावले चाहिँ के भन्छ भने, तँ फकिर हुनुपर्छ, तँसँग केही हुनु हुँदैन, तँ यो सांसारिक मोहबाट बाहिर निस्किनुपर्छ, त पैसाका लागि, त यो भनौँ मेटेरियल थिङ्सको भन्दा बाहिर निस्किनुपर्छ र एउटा स्वतन्त्र भएर सिर्जना गर्नुपर्छ, तैँले केही कुरामा पनि बाँधिनुहुन्न भन्ने जस्तो मेरो भित्री इच्छाले चाहिँ त्यो भन्छ दाइ, पैसा पुग्यो अहिले पनि होइन, पहिल्यैबाट दाइ होइन, तर अब चाहिँ अबको फेरि, तर प्र्याक्टिकल्ली मैले आफूलाई यो 3-4 वर्षमा यस्तो, अब बल्ल मलाई पैसा कमाउन मन लागिरहेछ कि दाइ, यो 3-4 वर्षमा चाहिँ, तर संसार त्यस्तो पनि छैन है होइन, तँलाई चाहिँ त्यो छुट तेरो बाआमाले, तेरो साहुहरूले, तेरो श्रीमतीले, तेरो छोरछोरीले, तैँले यो बाँचेको परिवेशले तँलाई त्यसरी स्वतन्त्र भएर डाँडा काँडा घुमेर सिर्जना गर्ने, समाजका कुराहरू मात्रै भन्ने, स्वतन्त्र भएर कलम र कापी हार्मोनियम बोकेर हिँड्ने छुट चाहिँ तँलाई छैन भन्ने जब मलाई चाहिँ प्रेसर भयो यो 2-3 वर्षमा, अब बल्ल मैले चाहिँ अब पैसा कमाउनुपर्छ, खत्रै पैसा कमाउनुपर्छ भनेर आफूलाई मेन्टल्ली प्रिपेयर गर्दैछु, अब चाहिँ कमाउने हो। ओहो, भनेपछि अहिलेसम्म चाहिँ अहिलेसम्म त सरप्राइज हो कि, ऊ पैसा आउँदो रहेछ त। अब बाँकी कुरा चाहिँ हामी सेगमेन्टमा गर्छौँ र हाम्रो पहिलो सेगमेन्ट चाहिँ, त्यस्तो त हाम्रो चिन्नुहुन्छ भन्ने थियो, हामीले 2 हप्ता भयो होला नयाँ सेगमेन्ट थपेका छौँ, सेगमेन्टको नाम हो झट्ट दिमागमा को आउँछ। मेरो दिमाग अलिक स्लो छ दाइ, मलाई झट्ट चाहिँ आउँदैन होइन, सोच्नै पर्ने हुन्छ। सुरु गरौँ, गरौँ दाइ। नेता हाम्रो गाउँको कुलबहादुर विश्वकर्मा भन्ने हुनुहुन्छ दाइ, एकजना हामी स्कुल पढ्दाखेरि चाहिँ उहाँ हाम्रो स्कुलको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो,
र गाउँको कम्युनिस्ट नेता हुनुहुन्थ्यो है, पार्टी चाहिँ मैले बिर्सेँ। अनि उहाँ यति सहयोगी हुनुहुन्थ्यो कि उहाँको फ्यामिलीले, फुपू हाम्रो रिलेटिभ पनि पर्नुहुन्छ, उहाँले चाहिँ आफूले दुःख गरेर चाहिँ आफ्नो छोरछोरीलाई बल्ल बल्ल स्कुल पढाउने, खाना लाउन पुर्याउने गर्नुहुन्थ्यो। फुपूले एकदम सानो पसल चलाएर दुःख गरेर, तर त्यो उहाँ कुलबहादुर हाम्रो साइनोली पुसौ भनिन्छ, मैले सर भन्छु उहाँलाई चाहिँ, उहाँ चाहिँ कसैलाई केही पऱ्यो भने, अब त्यतिखेर त अलिकति लिङ्क यताउति च्यानल चल्ने नि त, कसैलाई नागरिकता बनाउनु पऱ्यो, कोही हस्पिटलमा बिरामी भयो, के भयो भने कुदिहाल्ने क्या आफू चाहिँ, हुन्छ नि उहाँलाई त्यो अब समाजसेवी होइन, नेता चाहिँ एउटा कुनै एउटा दलको उहाँ नेतै हुनुहुन्थ्यो होइन, तर यति सहयोगी हुनुहुन्थ्यो कि सबैलाई केही पऱ्यो भने यसले कुलेलाई भनौँ न त भन्ने टाइपको इम्प्रेस थियो कि उहाँको। र आजको दिनमा पनि मलाई नेता भनेपछि चाहिँ त्यस्तो खालको त्यागी हुनुपर्छ, सहयोगी हुनुपर्छ भन्ने चाहिँ लाग्छ। पछि चाहिँ उहाँ हाम्रो अहिले वडा अध्यक्ष पनि हुनुभयो क्या अरे। बहुत राम्रो सन्देश, भनेपछि नेता भन्दा झट्ट दिमागमा मलाई कुलबहादुर विक आउँछ। राजा भन्ने बित्तिकै, राजा भन्ने बित्तिकै चाहिँ हामीले स्कुलको तस्विरमा चाहिँ राजा भनेर सायद वीरेन्द्र पढ्यौँ कि, वीरेन्द्र मेयर भन्ने बित्तिकै चाहिँ बालेन्छ अहिले त मेयर भन्ने मन्त्री भन्ने बित्तिकै, मन्त्री भन्ने बित्तिकै चाहिँ मलाई हाम्रो हिराबहादुर केसी भन्ने हुनुहुन्छ, उहाँ नै हाम्रै गाउँको नेता हो, उहाँ सांसद हुनुहुन्थ्यो। अनि गाउँमा चाहिँ हामी उहाँ एउटा जस उहाँ जिल्लामा बस्नुहुन्थ्यो, अनि एउटा पार्टीको नेता हुनुहुन्थ्यो, अनि पछि सांसदमा चुनाव लड्नुभयो, तर उहाँ राजनीतिमा लागेको भएर हामी उहाँ सबैले मन्त्री मन्त्री भन्थ्यो गाउँमा सबैले, मन्त्री होइन, उहाँ मन्त्री चाहिँ होइन, इभन सांसद पनि होइन होइन, तर उहाँ युवा नेता हुनुहुन्थ्यो, स्कुलको महेन्द्र के अरे क्याम्पस भन्ने थियो त्यसको सोभियो सभापति पनि हुनुहुन्थ्यो, तर गाउँमा त पोलिटिक्स गर्ने एकदमै कम थिए कि, जिल्लामा गएर त्यो किसिमको लेभल बनाएको मान्छे, अनि गाउँमा आयो भने साथीहरूले जिस्काएर मन्त्री आयो मन्त्री भन्थे, मलाई त्यो दाइको याद आउँछ। हिराबहादुर केसी, हिराबहादुर केसी। राष्ट्रपति भन्ने बित्तिकै रामडौ यादव, रामडौ यादव आउँछ, प्रथम राष्ट्रपति, प्रथम राष्ट्रपति भएको भएर, किनभने हामीले राष्ट्रपति पनि हुन्छ भन्ने थाहा पाएकै उहाँ पछि हो। पङ्गेनी भन्ने बित्तिकै चाहिँ बद्री पङ्गेनी, किन यो विषयमा अलिक पछि कुरा गर्छु है त, हुन्छ। सिनेमा भन्ने बित्तिकै चाहिँ राजेश हमाल दाई र दिलीप रायमाझीको एउटा चलचित्र छ उकाली ओह्राली, त्यो मै खाएरै जानु होला है भन्ने थियो कि एउटा के छैन, त्यही हो उकाली ओह्राली हो जस्तो लाग्छ मलाई चाहिँ, त्यो चलचित्र याद आउँछ। अधिकारी भन्ने बित्तिकै, अधिकारी भन्ने बित्तिकै अब अहिले त के अधिकारी, के अधिकारी, यो पनि हामी सेगमेन्टमा अर्को सेगमेन्टमा चर्चा गर्छौँ। हुन्छ। भण्डारी भन्ने बित्तिकै म्युजिकमा चाहिँ म सम्झना भण्डारी सिङ गायिका हुनुहुन्छ। मोडल भन्ने बित्तिकै अञ्जली अधिकारी, अञ्जली अधिकारी, अहिले त मैले अञ्जली अधिकारी भन्नुभयो अघि, मैले अधिकारी भन्दा चाहिँ उहाँलाई सम्झिनु भएन नि, मैले अहिले भन्ने शब्द पनि भनेको थिएँ नि अहिले चाहिँ। सङ्गीतकार भन्ने बित्तिकै बिबी अनुरागी, बिबी अनुरागी। डाइरेक्टर भन्ने बित्तिकै चाहिँ तुलसी घिमिरे, तुलसी घिमिरे। हेर्नु भएको छ फिल्महरू? हेरेको छु। पछिल्लो, पछिल्लो त ऊ चाहिँ हेर्न पाएन, दर्पण छाया दुई चाहिँ हेर्न पाएन। मैले अस्ति मेरो कार्यक्रममा उहाँलाई बोलाउने प्रयास गरेका थिएँ, उहाँ बाहिर जानुभएको रहेछ, त्यतिखेर सम्पर्क हुन सकेन। सुपरस्टार भन्ने बित्तिकै शाहरुख खान दाई, नेपालमा छैन, नेपालमा हुनुहुन्छ भन्नुहुन्छ, अब हाम्रो अहिले अहिलेको पुस्ताहरू सबै सुपर स्टार, सबै सुपर स्टार, जस्तै को जस्तो धेरै छन् नि दाइ, अहिले त अब नर्मली सबैले सुपर स्टार भन्ने गरिन्छ होइन। अब मलाई चाहिँ राजेश दाईको पर्सनालिटी यताउति राम्रो लाग्थ्यो, अनि मैले पहिला धेरै पनि भनेको छु, ल मलाई हिरो कुन छान कलाकार हिरोको भनेपछि म दिलीप रायमाझीको एकदमै ठुलो फ्यान होइन, मलाई किन किन, तर अब पछि चाहिँ अलिकति मिडियाहरूमा यताउति पर्सनालिटी हेर्दाखेरि चाहिँ मलाई राजेश दाई ओहो सुपर स्टार भने जस्तो लाग्यो। अब हामीले यो काउचमा बसेर कुरा गर्दाखेरि चाहिँ हामीले अलिकति इस्टाब्लिस स्टारलाई, आर्टिस्टलाई नै सुपर स्टार मान्नुपर्ने हुन्छ, तर त्यसको सुपर स्टारको परिभाषा त अरू पनि हुनसक्छ। मलाई सोध्नु त सुपर स्टारको, सुपर स्टारको प्रकाशको, थ्याङ्क यू सो मच दाइ, म भन्न लाथेँ तर नेपालमा अलिक ह्युमर अलिकति पस्दैन क्या दाइ, खासमा अलिकति जस्तो म कहिलेकाहीँ ट्राई गर्छु, अलिकति मजाक गर्छु, आफैलाई मजाक पनि उडाउने, आफूलाई म हो सुपर स्टार भन्न सक्थेँ, मनमा आइरहेको थियो शाहरुख खानकै आउँदो रहेछ होइन, अनि ए हो सरी अब यस्तो गर्नु भएन भाइ, आफ्नो स्टाइल यो हो होइन। ल यो झट्ट दिमागमा को आउँछ भन्नेमा
एक दुईवटा नाम चाहिँ मैले सोचेको नाम भनिदिनु भएन होइन, तर तथापि कहीँ न कहीँ मेन्सन गर्नुभयो र एकदमै राम्रो खेल्नुभयो। अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो डर्मिकुलको डबल एक्सनले पसिना र घमौरालाई हटाउँछ र दिन्छ यो गर्मीमा पूर्ण राहत। प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल मौसम डर्मिकुलको। आज मैले यो सेगमेन्टमा चाहिँ प्रायः प्रायः सबै यतिखेरको वर्तमान मन्त्रीमण्डलका सदस्यहरूको तस्विर राखेको छु। चिन्नु भएन भने केही छैन, मैले कृषि मन्त्री हुनुहुन्छ, कृषि मन्त्री हुनुहुन्छ ज्वाला कुमारी शाह। नामै सुन्नु भएको थिएन, ज्वाला कुमारी शाह सुनेर हेर्न छु कि है, तर कृषि मन्त्री चाहिँ चिन्नुपर्ने हो, एउटा मन्त्री नै हुनुहुन्छ उहाँ। एकदम महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय चिन्नु भएन, भगवती चौधरी। उहाँलाई त चिन्छु, को भेट पनि भएको छ जस्तो लाग्छ। मन्त्रालयको नाम भनिदिउँ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री। गोकुला विष्ट हुँदाखेरि चाहिँ उहाँले श्रम रोजगार मन्त्री नै हुनुहुन्थ्यो, मेरो बोला माया गीत उहाँले लन्च गर्नुभएको थियो। यो अहिले चाहिँ यो रिसेन्टली कतिपय 6 महिना पनि भएको छैन होइन, उहाँ रासोपाबाट हुनुहुन्छ, डोलप्रसाद अधिकारी। शिक्षा मन्त्री हो साइमा श्रेष्ठ, के अरे सरी हो सुमना श्रेष्ठ। कानुन मन्त्री हुनुहुन्छ, धनराज गुरुङ हुँदाखेरि चाहिँ म चिन्थेँ कानुन मन्त्री, अहिले नाम चाहिँ चिनेन। पदमगिरी हजुर पक्कै चिन्नुहुन्छ, चिन्छु उहाँलाई त। नाम रेखा शर्मा, संचार मन्त्री। भौतिक पूर्वाधार तथा यातायात मन्त्री चिनेन उहाँलाई नै, चिन्नु भएन। रघुवीर महासेठ नामै सुन्नु भएको थिएन, महासेठ रघुवीर त नाम सुन्या हो, नाम सुनिन्छ बेला बखत होइन नेताहरूको। अब चाहिँ खाने पानी मन्त्री, उहाँलाई चाहिँ चिन्नै पर्नेछ, घरमा पानी नआएर अलिकति समस्या भइरहेछ यहाँ। राजेन्द्र कुमार राई पहिला हाम्रो बिना मगर हुँदाखेरि चाहिँ म चिन्थेँ, ए पहिलाकालाई सबै चिन्नुहुँदो रहेछ, त्यसपछि अहिले यो अपडेट भएर मन्त्री नै हुनुहुन्छ एकदम, सबै मन्त्री जति सबै मन्त्री चिन्नु भयो। भन्नुहोस् त, हाम्रो नेपाली चलचित्र क्षेत्रको हिरोको दाई को हुनुहुन्छ र त्यसरी चिन्नु भएन भने उहाँको मन्त्रालय भनिदिन्छु, रक्षा मन्त्री चिन्नु भएन। उप्रेती हो उहाँको थर, रमेश उप्रेतीको दाई, निखिल उप्रेती नाम हरि उप्रेती, नमस्कार मन्त्री हुनुहुन्छ उहाँ, मैले चिनेँ यो अब नयाँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री उडिरहनुहुन्छ तपाईँ पनि, हितबहादुर तामाङ। केही छैन, मैले चिनाएँ। यो कार्यक्रमको उद्देश्य चाहिँ के हो भने कलाकारलाई हामी मन्त्रीहरू चिनाउँछौँ होइन, र मन्त्रीहरू आउनु भने हामी कलाकार चिनाउँछौँ। लगभग प्रायः चिन्नु भएन, धेरै चिनेन नि अहिले होइन, अहिले नयाँ मन्त्रीमण्डल चाहिँ चिनिनै रहेनछ धेरै चाहिँ, अलिकति त्यो खै अब खास चिन्नु त पर्ने हो होइन, चिन्नुपर्ने हो। अब हामी अर्को सेगमेन्टमा जान्छौँ, सेगमेन्टको नाम हो कोका-कोला प्रेजेन्ट्स ड्रिंक एन्ड विन, पिउनुहोस् चिसो कोक र क्राउन मुनि हेरी पाउनुहोस् 20 लाख वटासम्म प्राइजहरू जित्ने मौका, शर्तहरू लागू हुने छन्। यसलाई अलिकति मैले चेन्ज गरेको छु यो सेगमेन्टलाई, कुन रूपमा भन्दा पनि तपाईँले मलाई चिनाउनु पर्ने हुन्छ, अब चाहिँ तपाईँले सबै चिन्नुहुन्छ, चिनेका अनुहार हुनुहुन्छ होइन, अब तपाईँले चाहिँ मलाई चिनाउनु पर्छ यो चाहिँ उहाँ हो र उहाँसँग चाहिँ मेरो यस्तो यस्तो या मेरो आन्तरिक सम्बन्ध मेरो यस्तो केही आफ्नो तपाईँसँग भएका अन्तरङ्ग सम्बन्धहरूका बारेमा उहाँसँग घटेका कुनै घटनाहरूको बारेमा अलिकति मलाई ब्रिफिङ गरिदिनु पर्ने हुन्छ। सुरु गरौँ तपाईँले मलाई चिनाउनु पर्ने अञ्जली अधिकारी, कसले चिन्दैन र अञ्जलीलाई, अब कुन रूपमा उसको पेसा त सबैलाई थाहा छँदैछ होइन, एउटा राम्रो कलाकार हो अञ्जली अधिकार चाहिँ, राम्रो पर्फर्मर हो, त्यसरी त हामी चिन्छौँ, हामीले नचिनेका पाटाहरू क्या हामीले जस्तै उहाँलाई चिन्छौँ नि होइन, तर हामीले नचिनेका पाटाहरू तपाईँलाई थाहा भएका कुराहरू चाहिँ हामीलाई चिनाउनु पऱ्यो। त्यस्तो केही थाहा हुँदैन कि दाइ मलाई, म मान्छेहरूसँग चाहिँ त्यस्तो पर्सनल्ली एट्याच हुँदैन होइन, म एकदमै प्रोफेसनल सम्बन्ध हुन्छ मान्छेहरूसँग चाहिँ। अब अञ्जलीको पनि सुरुवातका दिनहरूमा चाहिँ एक खालको हुन त हामी सँगै नै अब इस्टाब्लिस भएको करियरको हिसाबले पनि,
तर चाहिँ स्वभावका हिसाबले अलिकति परिपक्व नेचरका हिसाबले चाहिँ उसले मलाई अलिकति के गर्ने कसो गर्ने भन्ने खालको सल्लाह सुझावहरू सुरुवातका दिनहरूमा सोध्ने सल्लाह गर्ने सँगै पनि राख्यो भनेदेखि कहीँ कतै हामीले उहाँसँग तपाईँको नाम जोडेको पाएको थियौँ क्या. नाम त अभियसली अब सँगै काम गरेपछि होइन जोडिदिइहाल्छन् अथवा मान्छेहरूको त्यो कस्तो हो भने ग्ल्यामर गसिप हो जस्तो लाग्छ मलाई चाहिँ. जस्तो सँगै काम गरेपछि चाहिँ राम्रो देखिन्छ स्क्रिनमा होइन, अनि त्यसपछि मान्छेहरूको कामना हुन्छ राम्रो कति राम्रो जोडी देख्यो भने तपाईँहरू कस्तो राम्रो जोडी है भन्ने कामना हुन्छ नि. हावा नचलिकन पनि यहाँ चाहिँ पात हल्लिन्छ भनेर हल्लिन्छ नि दाइ. हावा त स्क्रिनमा चल्ने हो नि, बाहिर त चल्दैन नि होइन. स्क्रिनमा हावा चले जस्तो देखिन्छ होइन, कहिलेकाहीँ त्यो गसिप हुन्छ कुराकानी हुन्छ. ऊ त एकदमै अब बहिनी जस्तो, अब मेरो उसको चाहिँ बिन्दुसँग पनि एकदमै राम्रो सम्बन्ध छ, फ्यामिलियर सम्बन्ध छ. त्यस्तो केही छैन, दुश्मनी पनि छैन, त्यस्तो एट्याचमेन्ट पनि छैन, त्यस्तो भन्नै मिल्दैन नि दाइ मेरो त. किनभने धेरै पछि हामीले सँगै करियर स्टार्ट गरे हो, उसको आफ्नै खालको पृष्ठभूमि. जुन गतिमा योभन्दा अगाडि बोलिनु भएको थियो नि ठ्याक्कै डाउन हुनुभयो क्या तपाईँ. तपाईँ एकदमै यो त हामीले प्लेटफर्म हो नि, जस्तै हामीले सुनेका कुरा तपाईँलाई भनेको होइन भने एकदम क्लियर गर्न यो त प्लेटफर्म हो. होइन दाइ, म एउटा मायाले बोलिरहेको भनौँ न होइन, इमान्दारीताका साथ बोलिरहेको हो. त्यस्तो केही छैन अञ्जलीसँग चाहिँ. बरु बिचमा चाहिँ अलिकति मान्छेहरूले काम नगर्ने दुश्मनी यताउति भनेर बिचमा केही समय चाहिँ जस्तो गलबन्दी पछि नै ऊ हामीसँगै इस्टाब्लिस भयो, उसलाई पनि अलिकति वर्ल्ड वाइड मान्छेहरूले चिन्न थाले. तर गलबन्दीको विवादपछि चाहिँ उसलाई मान्छेहरूले अलिकति म्यानिपुलेट गरिदिएर उसले मसँग अलिकति कोअपरेट गरेन, अनि म चाहिँ गलबन्दीमा यो गीतमा म जोडिएँ अथवा प्रकाश दाईसँग जोडिएँ भने मलाई पनि अप्ठ्यारो पर्छ भने जस्तो सोच्यो कि के सोच्यो. त्यसपछि चाहिँ ऊ केही समय चाहिँ अलिकति सम्पर्क विहीन जस्तो, सहकार्य गर्न नचाहेको जस्तो चाहिँ भयो एक डेढ वर्ष जस्तो चाहिँ. त्यो बिचमा हामीले काम पनि गरेनौँ सँगै होइन, अनि त्यसपछि फेरि अहिले राम्रो छ, अहिले काम गर्छौँ सँगै, कुरा हाई हेलो हुन्छ केही पारिवारिक. उसको सबै पृष्ठभूमि मलाई थाहा छ होइन, एकदमै जिम्मेवार. अहिले पनि उसले आफ्नो बुवाको उपचार गराइरहेको छ, अहिले पनि उसको घरमा फ्यामिलीहरू सबैलाई उसैले नै टेक केयर गरिरहेको छ. सो यसरी आफ्नो पारिवारिक जिम्मेवारी पनि पुरा गरेर, आफ्नो सपना पनि पुरा गरेर धेरै दर्शकको मनमा बस्नु भनेर चाहिँ एउटा सामान्य अब हामीलाई त गाह्रो छ यो समाजमा होइन. मैले त एउटा अरू केही नपाए पनि एउटा पुरुष हुनुको स्वतन्त्रता त पाइरहेको छु नि त होइन. एउटा त्यो मलाई त मान्छेले कम जज गर्छ नि त होइन. उसले चाहिँ म चाहिँ इन्सपिरेसन हो अञ्जली अधिकारीहरू हो जस्तो लाग्छ कि मलाई चाहिँ हाम्रो समाजको लागि. बद्री दाई, बद्री पङ्गिनी चाहिँ मैले चिनेको पहिलो, अघि तपाईँले भन्नुभयो नि सेलिब्रिटी अथवा सुपरस्टार चाहिँ लोकगीत गाएर पनि सेलिब्रिटी सुपरस्टार हुन सकिन्छ भन्ने खालको इन्सपायर चाहिँ म बद्री दाईबाट भएको कि. जस्तो त्यतिखेर चाहिँ नडाटी भन्नुपर्दा त्यतिखेरको ग्ल्यामर पत्रिकाहरू हुन्छ नि, जस्तो पत्रिकाको लास्ट पेजमा अलिकति चलचित्र सम्बन्धी ऊ सम्बन्धी लेखिन्थ्यो. साप्ताहिक, शुक्रबार लगायतको विभिन्न रङ्गीन के पत्रिकाहरू आउँथ्यो. त्यसमा चाहिँ लोकगीत गाउने कलाकारहरूको एकदमै कम छापिन्थ्यो क्या, कम लेखिन्थ्यो. निशा सुनार, बद्री पङ्गिनी, कमल ओलीहरूले चाहिँ जस्तो लोकगीतलाई चाहिँ अलिकति मिडिया छ. लोकगीत त हाम्रो मिडियाबाट गाउँमा गएको भन्दा नि गाउँबाट मिडियामा आएको कुरा हो नि त. पहिला पनि थियो, नेपाल रेडियो नेपालमा हुँदाखेरि पनि गीत गाउँथे, तर त्यतिखेर गीतहरू चाहिँ पपुलर हुन्थे, तर कलाकारहरूलाई मान्छेहरूले चिन्दैन्थे कि. कलाकारहरूलाई गर्ने रेस्पेक्ट, उनीहरूलाई गर्ने व्यवहार चाहिँ राम्रो हुँदैन्थ्यो एक किसिमले. र उनीहरू पनि अब खाने, बस्ने, घुमिदिने, उ गरिदिने, त्यस्तो मिडियामा जानुपर्छ, एउटा व्यक्तित्व बनाउनुपर्छ. कलाकारले सिर्जना मात्र होइन, उसको व्यक्तित्व पनि बोक्नुपर्छ भन्ने खालको चाहिँ अलि अग्रज, अलि पहिलाका पुस्ताहरूलाई अलिक कम थाहा थियो जस्तो लाग्छ. उहाँहरूले चाहिँ हामी आउँदाखेरि चाहिँ धेरै मान्छेमध्ये एकजना मान्छे बद्री पङ्गिनी हो जसलाई हेरेर म चाहिँ मेरो यात्रामा अगाडि बढेको थिएँ. कहीँ कतै हामीले सुनेको तपाईँसँग केही लफडा पनि परेको थियो. लफडा भन्दा पनि यस्तो थियो, जस्तो उहाँ म जब गलबन्दी मेरो लाइफको पहिलो भयङ्कर सफलता थियो र मेरो जीवनको भयङ्कर अप्ठ्यारो परिस्थितिबाट म गुज्ने, किनभने मलाई थाहा थिएन त्यतिखेर होइन मान्छेहरूको त्यस्तो समस्याहरू पनि लाइफमा आउँछ भन्ने थाहा थिएन. र म एकदमै हृदयबाट भावनात्मक मान्छे, भावुक मान्छे, अनि मलाई चाहिँ त्यस्तो खालको गाली आउँछ, त्यस्तो खालको मान्छेहरूले नराम्रो भन्छ अथवा त्यस्तो खालको आरोप आउँछ भन्ने एक्सपेक्ट नै थिएन. त्यो ह्युज भइदियो, सफलता पनि ह्युज भइदियो र एट द सेम टाइम त्यसले ल्याउने त्यो जुन किसिमको अप्ठ्यारो छ त्यो पनि ह्युज भइदियो. त्यतिखेर चाहिँ उहाँ बद्री पङ्गिनी दाई प्रतिष्ठानको अध्यक्ष हुनुहुन्थ्यो. मलाई चाहिँ त्यतिखेर बद्री पङ्गिनीसँग भन्दा पनि प्रतिष्ठानको अध्यक्षसँग चाहिँ चित्त दुखेको थियो कि उहाँले
जे गरिरहनु कोसिस त गरिरहनु भएको थियो तर त्यो रोल चाहिँ मिलिरहेको थिएन कि हुन त मेरो अपेक्षा बढी भएर पनि हुनसक्छ कि अझै गरिदिए हुन्थ्यो कोअपरेट गरिदिए हुन्थ्यो मलाई हौसला दिए हुन्थ्यो यो कुरालाई मिलाइदिए हुन्थ्यो त्यही मात्रै कारण हो त्यही मात्रै कारण हो उहाँ चाहिँ के अरे प्रतिष्ठानको अध्यक्ष हुनुहुन्थ्यो अनि शिव हमाल सर्जक हुनुहुन्छ उहाँ चाहिँ प्रस्तुता समाजको अध्यक्ष हुनुहुन्थ्यो दुईजनालाई मैले त्यो टाइममा दुवैजनालाई ब्लक हानेर होइन तपाईँहरूप्रतिको मेरो रेस्पेक्ट घट्यो है भनेर चाहिँ मैले लेखेकै थिएँ होइन त्यस्तो त्यति एउटा कारण अरू कुनै कारण छैन अब अरू चाहिँ अब अलिअलि अब भनौँ न एउटै क्षेत्रमा भएपछि कम्पिटिसन त्यस्तो केही होला उहाँहरूको मनमा तर मेरो मनमा चाहिँ एउटा अग्रज हो एउटा सिनियर हो उहाँहरूलाई हेर्दै हामी आएको हो भन्ने हो यदि चित्त गुनासो छ भने त्यो टाइमको लागि चाहिँ मलाई उहाँसँग मात्र होइन अप्ठ्यारो समयमा मान्छेहरू आफन्तलाई जज गर्छ नि त यसले मलाई हेरेको थिएन भन्ने हुन्छ नि त त्यस्तै भयो सम्झना भण्डारी एकदमै राम्रो गायिका हुनुहुन्छ उहाँ चाहिँ अहि भण्डारी भन्ने बित्तिकै को याद आउँछ भन्दा उहाँ नै हुन्छ अँ गायिकामा चाहिँ उहाँ नै हो सम्झना चाहिँ अब हामीले उसको पहिलो यात्रादेखि नै सम्झनालाई देख्दाखेरि चाहिँ मलाई एकजना सम्झना शान्ति म भनेको चाहिँ हाम्रो लास्ट टाइम शान्ति आउँदाखेरि तपाईँले कुरा गर्नुभएको थियो यहाँ तस्विर छ कि छैन थाहा छैन मलाई पृथ्वी थकाली दाई हुनुहुन्छ जो चाहिँ राम्रो व्यवसायी हुनुहुन्छ उहाँको पुर्खौली घर मुस्ताङ हो लोकगीत प्रेमी हुनुहुन्छ दोरी साँझमा आउँदाखेरि उहाँसँग भेट भएको थियो अनि उहाँले मलाई लाइफमा त्यस्तो प्रत्यक्ष भनौँ न एक किसिमले सहयोग गर्ने ऊ गर्ने भन्दा पनि ओभरअलमा चाहिँ यस्तो खालको मान्छे भेटेँ काठमाडौँमा भेटेको पहिलो मान्छे हो पृथ्वी थकाली जसले चाहिँ त्यहाँ एउटा भान्साघरमा लगेर कुनै दिन भात खान पाइनस् तँलाई लो फिल भयो भात खान पाइन भने जस्तो लाग्यो भने चाहिँ यहाँ आएर भात खानु अनि मेरो नाम लिनु भन्नुभएको बुझ्नुभयो नि मान्छेलाई पहिला त आफ्नो व्यक्तिगत आवश्यकतालाई खान लाउनेले नै दुःख हुने हो नि त दाइ पहिलो त होइन यति भएपछि काठमाडौँमा मरिँदैन भात खान पाइयो त्यसपछि त एउटा चप्पल र कट्टु लाएर भए पनि म आफ्नो सपना पुरा गर्छु भन्ने हौसला मलाई मिल्यो क्या त्यस्तो खालको हुनुहुन्थ्यो उहाँ चाहिँ अनि अर्को कुरा चाहिँ हामीलाई पिरोलले भनेको एउटा आफू सर्भाइभ हुने एउटा परिवारलाई सर्भाइभ बनाउने भन्ने थियो अरू बेला नभए पनि दसैँमा जाँदाखेरि खर्च लिएर आओस् भन्ने हुन्छ नि त परिवारले अनि हामीलाई दसैँमा जाँदाखेरि चाहिँ नयाँ नोट दिनुहुन्थ्यो क्या पृथ्वी दाइले चाहिँ 15-20 हजारको 5-5, 10-10 सयको अनि गाउँमा गएर मैले बामालाई दिन्थेँ दसैँ खर्च पनि चल्थ्यो त्यसले टर्थ्यो नयाँ नोट पनि लिएको भयो छोराले केही लिएर आयो भने जस्तो पनि हुन्थ्यो सो उसलाई देख्दाखेरि चाहिँ पृथ्वी दाईको याद आउँछ अनि उसँग पनि मैले लामो समय सहकार्य गरेँ लास्ट टाइम मैले पिरमा गीत गाएको थिएँ मेरो एल्बममा राम्रो गरिरहेको छ हामी सबै शान्ति म सम्झना 4-5 जना एउटा छौँ जसले चाहिँ त्यो एउटा सङ्गतले हामीलाई गाइड गरेको थियो र हामीले राम्रै गऱ्यौँ बिन्दु मलाई त चिनाउनु नपर्छ औ बिन्दु र म चाहिँ हामी बिन्दुको के छ भने नि दाइ म एउटा कम्प्युटर इन्स्टिच्युटमा काम गर्थेँ मेरो दाइको थियो त तारकान्त विश्वकर्माको अनि उसले प्लस टू पढ्दाखेरि चाहिँ त्यो कम्प्युटरको अगाडि इन्स्टिच्युटको अगाडिबाट ऊ स्कुल जाने आउने गर्थ्यो र मेरो आफ्नै बेस्ट फ्रेन्ड गाउँको साथी सुरेश र उनीहरू एउटै ठाउँमा पढ्थेँ मैले हेरेँ अनि राम्रो लाग्यो अनि यत्तिकै क्याजुअलमा को यार केटी राम्रै छ त भने जस्तो हुन्छ नि त केटा अलि उमेरमा होइन 17-18 भर्खर एसएलसी दिएर आएको प्लस टू पढ्दै गरेको उमेरमा हुन्छ च्वाङ छ त को हो भने जस्तो भयो अनि हाम्रै कलेजमा पढ्छ भनेपछि को के हो भन्ने भयो अनि त्यसपछि त्यतिखेर टेलिफोनको जमाना थियो दाइ यस्तो फोन थिएन अनि मैले उसको घरको टेलिफोन नम्बर उसको पसल थियो पसलको टेलिफोन नम्बर मागेर फोन गर्थेँ अनि पसलमा अरूले बुवा मम्मीले उठाउनु भयो भने राखिदिन्थेँ अहिले उसले उठायो भने 1-2 मिनट के कुरा गरेर अल्झाउँथेँ भोइस सुन्थेँ अनि हामी उसको पसलबाट राउन्ड लाउँथ्यो यत्तिकै साँझ पख सुरेश र म उसको ऊ पसलमा अब कट्टु लाएर बस्थ्यो होइन अलिकति हाफ कट्टु लाएर बजारको क्याजुअल केटी उसको अब हामी गाउँको मान्छे पहिलो कुरा त मैले अलिकति भनौँ न सहरमा अलिक सहरको केटी टाइपमा देखेको भनेको हुने हो अलिकति हुन्छ नि डिसिप्लिन थियो राम्रो पढ्ने मान्छे अब तर चाहिँ क्याजुअल के एउटा उफो घरमा बस्दा नि टी सर्ट र कट्टु लाएर बसिरहेछ कस्तो होला र भने जस्तो लाग्ने के गर्ने होइन अनि उसको घरमा हिँड्ने उसँग त्यहाँ गएर चक्लेट किन्ने खाने उसलाई लामो समयसम्म म भन्ने थाहा थिएन अनि त्यसपछि चाहिँ मैले फोनमा गफ दिन्थेँ होइन यताउति अलिअलि अनि मैले रेडियोमा कार्यक्रम चलाउँथेँ दाइ त्यतिखेर अनि साँझ मेरो जस्ट फर यु भन्ने एउटा कार्यक्रम आउँथ्यो अनि 8:30-9 बजेको त्यो कार्यक्रमबाट मैले चाहिँ तपाईँ म कार्यक्रम चलाउँछु रेडियो सुन्नु है भन्थेँ अनि मैले त्यहीमा चाहिँ गीत सीत फुलबुट्टा भरेर उसलाई नै डेडिकेट गरेर चाहिँ फुलबुट्टाहरू भर्ने गीत सुनाउने होइन र यो गीत चाहिँ बीको लागि डेडिकेट गरेर अर्कोले लेख्नु भएको छ भनेर भन्ने होइन त्यस्तो टेक्निक अपनाएर मेरो कुरा सुन्ने बनाएँ अनि जब उसले मलाई मेरो कुरा सुन्न थाल्यो अनि त्यसपछि हामी साथी भयौँ होइन साथी त ममको साथी भयौँ एकदमै त मम त कहाँ छस् के छस् भन्ने टाइपको मैले पनि त्यस्तै छ छ अहिले पनि एकदमै त्यही रिस उठ्यो भने अनि त्यसपछि चाहिँ
अनि मैले जोड्न खोजेको यो पृष्ठभूमि किन बाँधे भने चाहिँ, अनि उसको घरबाट एकदमै बिहे गर्नलाई प्रेसर दिए। ऊ अलि हेल्दी थियो भनौँ न, अलिकति सो 17-18 वर्षकै उमेरमा चाहिँ ऊ अलि हेल्दी थियो भनेको ठुली भइसक्यो जस्तो देखिन्थ्यो। अनि घरबाट बिहे गरिदिन पर्ने प्रेसर एकदमै धेरै आउँथ्यो घरको जेठो छोरी होइन, उसलाई भन्दा पनि फ्यामिलीलाई आउँथ्यो। अनि तर उसलाई पढ्ने मन थियो, अनि उसलाई थाहा थियो कि त्यो समयमा यदि उसले बिहे गर्यो भने उसलाई कसैले पढाउनेवाला छैन भनेर। सो उसको लाइफमा चाहिँ एटलिस्ट डिग्रीसम्म पढ्ने र सरकारी जागिर खाने सपना थियो, मेरो लाइफमा चाहिँ म कलाकार बन्ने भन्ने सपना थियो। सो हामी दुइटैले अनि काठमाडौँ गएर अथवा कहीँ गएर एउटा सानो कोठा लिएर सङ्घर्ष गर्ने, तिमी पढ जागिर गर्दै केही गर्दै पढ, म मेरो सपना पुरा गर्छु भन्ने खालको थियो। सो हामीलाई चाहिँ प्रेमले अरू कुराहरूले भन्दा पनि हाम्रो सपनाले बाँधेको हो जस्तो लाग्छ कि मलाई। त्यही भएर चाहिँ हाम्रो लाइफ एकदमै प्र्याक्टिकल छ दाइ। हामी चाहिँ एकदमै प्रगतिको बारेमा सोच्छौँ, डिस्कस गर्छौँ, कसरी अगाडि बढ्ने, कसरी फ्यामिलीलाई सपोर्ट गर्ने। आज पनि दाइ हामी बिहे गऱ्यौँ, काठमाडौँमा घर बनायौँ, मेरो घरको 10 फ्यामिली गाउँबाट अहिले काठमाडौँ सिफ्ट हुनुहुन्छ क्या। मेरो भाइको श्रीमती, उसको छोरा, मेरो बाबा, मम्मी, अर्को 2 भाइहरू, त्यो 10 फ्यामिलीसँग बिन्दु बसिरहेको छ क्या। र उसले आज पनि अब अलिकति मिसअन्डरस्ट्यान्डिङ, परिवार ठुलो भएपछि के त हुन्छ, ऊ अलिकति आफ्नै तरिकाले गर्ने, आफूले पनि अरूलाई धेरै गर्न नपरोस् र अरूले पनि आफूलाई धेरै गर्न नपरोस्, आफै सङ्घर्ष गर्ने, आफै ऊ गर्ने र आफूले पिसफुल लाइफ जिउने भन्ने टाइपको नेचरको मान्छे छ। त्यसले गर्दा कहिलेकाहीँ परिवारमा चाहिँ हुन्छ नि, मान्छेलाई परिवारभित्र एक्लोपन मन पराउने मान्छेलाई त परिवारमा समस्या हुन्छ नि त, यसले हाँस्दियोस्, बोलिदियोस्, खाइदियोस्, बस्दियोस्, हामीलाई पनि दुःख सुख सुनाओस् भन्ने हुन्छ। त्यो एउटा अवगुण बाहेक उसले चाहिँ सबैको बारेमा सोच्ने, सबैले मिलेर प्रगति गर्नुपर्छ भन्ने थियो। र मैले फिल्म गरेको पनि बिन्दुको लागि हो जस्तो लाग्छ मलाई। उसलाई चाहिँ त हिरो बन्छस् कसैलाई पनि लाग्दैन कि मेरो चालदाल अनुहार हेरेर त हिरो बन्छस् भन्ने। ऊ बिन्दु एउटा मान्छे हो जसले चाहिँ त एक दिन हिरो बन्छस् भन्थ्यो क्या, त एक दिन फिल्ममा आउँछस् भन्थ्यो। मेरो त्यो घरमा उसले प्र्याक्टिस गरेको देखेर होला होइन, एक्टिङ गरेको देखेर होला, मेरो चञ्चलता ऊ देखेर होला। मेरो संसारमा म एकदमै धेरै कुरा छुपाउन सक्ने अथवा लुकाउन सक्ने, आफ्नो कुराहरू, दुःख सुखहरू लुकाउन सक्ने मान्छे हो म। मेरो कुराहरू नर्मली मेरो सुटिङ सेटमा नजाँदासम्म, धेरैलाई रेकर्ड नगर्दासम्म धेरैलाई धेरै कुरा थाहा हुँदैन। कामको कुरामा पनि बिन्दु एउटा मान्छे हो जसलाई मेरा सबै रङहरू थाहा छ, सबै कमजोरीहरू थाहा छ, अवगुणहरू थाहा छ। आज के भन्नुहुन्छ त एक लाइनमा? अब के भन्ने, अब धन्यवाद होइन, थ्याङ्क यू, आई लभ यु, त्यही नै हो। अब मैले सुनेको है, थाहा छैन, तपाईँले आज क्लियर गर्नुहुन्छ। छोराछोरीको भविष्यका लागि चाहिँ तपाईँले अहिले आफ्नो परिवारलाई अमेरिकातिर सेटल गराउने सोच बनाउनु भएको छ अरे हो? 1% पनि होइन दाइ, केही पनि छैन हाम्रो त्यस्तो सोच चाहिँ। म त अब मेरो छोरीलाई चाहिँ मैले भविष्यमा मेरो के हुन्छ थाहा छैन दाइ। मेरो छोरीलाई चाहिँ बिन्दु कस्तो छ भने, बिन्दु र मेरो चाहिँ अलिकति नेचर, ऊ चाहिँ सबैको बारेमा सोच्ने तर लाइफ धेरै कम्प्लिकेटेड नहोस्, सिम्पल साधारण एउटा पारिवारिक जस्तो छ जे छ। ऊ एम्बिसियस पनि छैन, उसलाई घर चाहिने, राम्रो कपडा चाहिने, यताउति नो प्रेसर होइन, यति कमाउनै पर्छ, यति तैँले मलाई पुऱ्याइदिनुपर्छ भन्ने छैन होइन। गर्ने हो नि लाइफमा एडजस्ट गर्ने हो, दुःख सुख। आज पनि 2 बालबच्चालाई उसले आफैले टेक केयर गरिरहेछ क्या, हुन्छ नि अधिकांश समय चाहिँ ऊ आफै खाना पकाउँछ, आफै बच्चाहरूको ऊ गर्छ, घरमा कोही पनि छैन सहयोगी यताउति। होइन एकदमै गलत हो दाइ त्यो। हामी चाहिँ मैले जोड्न खोजेको चाहिँ, म त मेरो छोरीलाई यो देशको एउटा राम्रो लिडर बनाउने सपना देखिरहेको छु यही देशमा चाहिँ। उसले कानुन पढोस्, उसले सोसियल साइन्स पढोस्। अब मैले अहिले बच्चालाई आफ्नो सपना थोपर्ने कुरा त भएन होइन, म त्यो कुरामा क्लियर छु कि उसले जोर हुन्छ, तर मेरो इच्छा चाहिँ मेरो छोरी चाहिँ एउटा राम्रो लिडर बनोस् भन्ने चाहिँ छ। म कहाँ देश छोड्छु त दाइ। कविता नेपाली, यो फोटो किन राखेको भने अहिले धेरै चर्चामा के छ भने तपाईँ र उहाँको सहकार्य एकदम अहिले धेरै बढिरहेको भन्ने कुरा छ। कहाँ बढिरहेको छ र दाइ? उसलाई अब म चाहिँ फुटेका चुरामा हामीले काम गऱ्यौँ एउटा, त्यही पनि अनिताजीले राम्रो नाच्छ भनेर अनिताजीले भेटाएर काम गरे हो। त्यसपछि चाहिँ नमस्कार भन्ने एउटा गीतमा उसले अलिकति पार्ट गर्दैछ। टुरहरूमा कहिलेकाहीँ विदेशका टुरहरूमा हामी सँगै जान्छौँ। त्यही त विदेशका टुरहरूमा चाहिँ मलाई बोलाउने भनेदेखि चाहिँ कविता नेपाली पनि बोलाउनुपर्छ भन्नुहुन्छ। ओ, त्यो एउटा मात्रै म्यासेज अथवा एउटा मात्रै मान्छे आजको लाइफसम्म, मैले आजको दिनसम्म यदि मलाई खेलाउने हो भने फलानु मोडललाई खेलाउनुपर्छ, मलाई बोलाउने हो भने फलानु गायिकालाई बोलाउनुपर्छ, मलाई पनि बोलाउने हो भने फलानु मोडललाई बोलाउनुपर्छ भन्ने कसैले प्रमाणसहित होइन, यतिकै कुरा त मान्छेले गर्छ आफ्नो ठाउँमा छ, एउटा मात्रै म्यासेज, एउटा मात्रै रिकमेन्डेसन कसैले ल्याओस्। मेरो सम्बन्ध मान्छेहरूसँग नहुने कारण नै त्यही हो, मसँग कोहीसँग पनि मेरो क्लोज सम्बन्ध नहुने कारण चाहिँ
कलाकारहरू छ, सहकर्मी हुन्छ नि, कोही त साथी हुन्छ नि, मेरो कुरा गर्दैन, मेरो भन्दैन भन्ने, मेरो कोहीसँग पनि व्यक्तिगत राम्रो सम्बन्ध अथवा नहुने कारण चाहिँ मैले कसैको लागि पनि त्यसरी पर्सनली रिकमेन्ड गर्ने, फेभर गरिदिने चाहिँ गर्न सक्दिनँ लाइफमा. उसको लागि चाहिँ राम्रो काम दिने, उसलाई उसलाई मोटिभेट गर्ने, एउटा प्रेम दर्शाउने, एउटा हार्दिकता दर्शाउने, रेस्पेक्ट गर्ने चाहिँ मबाट हुन्छ. मैले आजको दिनसम्म पनि होइन सिफारिस चाहिँ मैले कोही पनि दाइ, मेरो भाइहरू पनि काम गर्छ होइन, मैले सुरुका दिनमा चाहिँ बब्लुलाई एक दुई ठाउँमा मैले लाइफमा अलिअलि सुरुमा स्टार्टिङमा देवेन्द्र बब्लु गीत गाउँछ, उसलाई चाहिँ स्टेजमा अलि अनुभव होस् भनेर एक दुई ठाउँमा आफैले खर्च गरेर लिएर गएँ होइन, यताउति एउटा अस्ट्रेलिया र एक दुईवटा स्टेजमा. न मैले आजको दिनसम्म चाहिँ म अब सरस्वतीलाई मानिन्छ नि त, हामी सरस्वतीको कसम खाएर भन्छु दाइ, मैले मेरो पेसाको कुनै पनि फाइदा उठाएको छैन, कसैलाई पनि रिकमेन्ड गराएको छैन. अब साथी चाहिँ हो कविता होइन, अब रिसेन्टली उसले चाहिँ बिन्दुलाई, मेरो वाइफलाई र मलाई चाहिँ एक महिना जस्तो जिम ट्रेनिङ पनि गराएको थियो. मेरो डाइटिङ उसले अहिले पनि प्लान गरिरहेको हुन्छ, यस्तो खानु उस्तो खानु भनेर होइन. म भन्दा पनि बिन्दु थ्याङ्कफुल छ कविताप्रति चाहिँ. कुसुम अहिले त उसलाई सबैले सकम्भरी भनेर चिन्छ. कुसुमसँग चाहिँ तपाईँले चाहिँ कुन रूपमा चिन्नुहुन्छ? मैले चाहिँ अब अहिले त के, अहिले त अब कलाकारको रूपमा एउटा होइन, एउटा राम्रो मोडलको रूपमा. ऊ चाहिँ कस्तो भने, जस्तो मलाई चाहिँ कस्तो लाग्छ, मैले सुरु सुरुमा अञ्जलीहरू पनि त्यस्तै लाग्थ्यो कि, कस्तो भने यिनीहरूले राम्रो गरिदियो हुन्थ्यो, यिनीहरूलाई केही कुरा आफ्नो अनुभव सिकाउन पाए हुन्थ्यो, यिनीहरूले गाली गर्न पाए हुन्थ्यो भने जस्तो लाग्छ क्या. यिनीहरूलाई चाहिँ हुन्छ नि मेरो भाइ बहिनीहरू जस्तो क्या, हुन्छ नि फ्यामिलीको कोही हो तपाईँलाई, हुन्छ नि आफ्नै घरभित्रको मान्छेहरूलाई चाहिँ राम्रो मनैदेखि के राम्रो भइदियोस् भन्ने त संसारको चाहिन्छ. तर यसको राम्रोमा मैले पनि केही भूमिका खेल्नु पाए हुन्थ्यो भने जस्तो लाग्छ नि. त्यो मध्ये चाहिँ कुसुम पनि हो एउटा. उसलाई चाहिँ मैले अब पछि त अब अहिले त अब म आफू पनि काममा बिजी भयो, उसले पनि आफ्नो तरिकाले काम गरिरहन्छ, फेरि सबै कुराहरू भन्न उ गर्न पनि सम्भव हुँदैन. अनि यही तपाईँले भने जस्तै समाजले फेरि केही न केही होइन तँसँग किन भेटिरहेको कुरा गरिरहेको नाम जोडिदिइहाल्छ, गाह्रो छ नि त खासमा. तर त्यो बाहेक पनि हामीले सम्बन्धलाई एउटा स्वस्थ सम्बन्धलाई, रेस्पेक्टफुल सम्बन्ध चाहिँ हरेक मान्छेहरूसँग गराउन सक्छौँ, सहकर्मीहरूसँग चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई. एउटा कुरा नि, जस्तै तपाईँले वसन्त भन्ने जुन फिल्म बनाउँदै हुनुहुन्छ त्यसमा स्वस्तिमाजीलाई हिरोइनको रूपमा घोषणा गरिसक्नु भएको छ. अर्को पनि कोही हिरोइन छ अरे त्यसमा, र त्यो नाम तपाईँले गोप्य राख्नुभएको छ, र के हल्ला छ भनेदेखि चाहिँ उहाँ चाहिँ सकम्बरी हो, कुसुम हो. होइन अब कुसुम चाहिँ यो फिल्ममा चाहिँ क्लियरली अब नहुन पनि सक्छ, एउटा अर्को एउटा पात्र चाहिँ चाहिएको छ. तर हामीले अब अहिले रिफरेन्सहरू खोजिरहेको छौँ, हामीलाई चाहिँ त्यो पात्रलाई मिल्ने नै पात्र चाहिएको छ क्या. अहिले कोही अथवा एउटा भनौँ न चलेको अनुहार अथवा काम गरिरहेको कोही भन्दा पनि मान्छेलाई हेर्न बित्तिकै लागोस् कि यो क्यारेक्टर चाहिँ त्यही हो नै भन्ने त्यो कन्भिन्सिङ होस्, र कोही नयाँलाई एउटा प्लेटफर्म दिने कि उनीहरूले त काम गरिसकेका छ, गरिरहेको छ. अब स्वस्तिमाजी हुनुहुन्छ, म छु, अरू केही इस्टाब्लिस आर्टिस्टहरू हुनुहुन्छ, अब आउने कलाकारहरू चाहिँ कम्तीमा पनि नयाँ होस् भन्ने जस्तो चाहिँ लागिरहेको छ. ओ मैले भन्न सकिनँ तर अहिले चाहिँ अब उसले फेरि ऊ हेरिरहेको भएर ऊ दङ्ग परिरहेको, मक्ख परे म हो क्या भनेर मक्ख परिरहेको. होइन दङ्ग नपर्नु, होइन दङ्ग पर्दा हुन्छ, फेरि यो नभए अर्को हुनसक्छ. काम राम्रो गर होइन, राम्रो काम गरेपछि अभियसली एउटै मात्र फिल्म त बन्दैन होला, अरू पनि फिल्म बन्छ, अरू फिल्ममा काम गरिँदैछ, कहीँ न कहीँ त सहकारी भइहाल्छ नि काम गर्दै. मलाई दङ्ग परेकै फोटो राखेको नि. दङ्ग परिरहेको छ. यस कुमार दाइ, उहाँको फोटो राख्नुको कारण चाहिँ के हो भने, तपाईँ र उहाँको धेरै कुराहरू मिल्छ जस्तो लाग्छ क्या मलाई. है सृजनाहरूमा पनि कुरा हेरौँ, उहाँको त्यो मैले छोएको पानी चल्दैनको जुन थिम थियो, त्यो थिम आज पर्यन्त पनि तपाईँसँग कहीँ न कतै मिल्ने टाइपका विषयवस्तुहरू एउटै हुन्छन् कि भन्ने राखेर मैले यो राखेको. होइन दाइ पनि त्यो कमिटीबाट बिलङ गर्ने भएको भएर जस्तो गीत अरूले पनि गरिरहेको हुन्छ कि दाइ, जस्तो विभेद सम्बन्धी ऊ सम्बन्धी अरूले पनि काम गरिरहेको हुन्छ. जस्तो रिसेन्टली जस्तो प्रदीप आर्यन दाईहरूले होइन, अथवा दिनेश राउतहरूले, त्योभन्दा अगाडि विपिनहरूले, सबैले काम गरिरहेको छ नि त यो मुद्दामा होइन, जातीय मुद्दामा. यो त विभेदको मुद्दा त साझा मुद्दा हो नि त, यो त समाजको समस्या हो नि त. त्यसैले यो स्थायीको मात्रै, मेरो मात्रै, अर्को एबिसिडीको मात्रै होइन कि. मैले सुरुबाटै भन्थेँ कि यो त हरेक कलाकारलाई, तपाईँ चाहे पशुपति शर्मालाई बोलाउनुहोस्, चाहे प्रमोद खरेललाई बोलाउनुहोस्, चाहे शिव परियारलाई बोलाउनुहोस्, यस कुमारलाई बोलाउनुहोस्, प्रकाश सपुतलाई बोलाउनुहोस्, यो त साझा समस्या हो. फेरि हुँदा कहाँसम्म मिल्यो भने होइन, उहाँले पहिला बाटोमुनिको फुल बनाउनु भयो, अहिले उहाँले वसन्त बनाउनु भयो. हजुर होइन, अक्षर पनि सुरुको बाबा मिल्यो र विषयवस्तु पनि लगभग मिल्यो. खुसी लाग्छ दाइले चाहिँ त्यो त अब अहिले त बरु अलिकति मान्छेहरू समाज चेन्ज भइसकेको छ, केही न केही रूपमा मान्छेहरूको सोच्ने तरिका, भन्ने तरिका, बुझ्ने तरिका फरक भएको छ. म चाहिँ दाइले धन्यवाद दिन चाहन्छु किनकि दाइले
त्यो समयमा पनि त्यतिखेर त झन् एकदमै कट्टर थियो नि त, समाज कट्टर थियो, उहाँलाई बायस गर्न सक्थ्यो होइन, आफू स्थापित हुँदैन कि भन्ने डर हुनसक्थ्यो। त्यो समयमा पनि दाइले जुन किसिमको यो विषयलाई आफ्नो आवाज मार्फत, आफ्नो प्रतिभालाई, आफ्नो सिर्जनालाई, आफ्नो आवाजलाई यो मुद्दासँग जुन जोडेर लैजानु भएको छ, त्यति मात्र होइन, उहाँको इन्टरभ्यू हेर्दा पनि उहाँले यो मुद्दामा राम्रो तरिकाले अध्ययन गरेको, जातीय मुद्दामा, जातका विषयमा अध्ययन गरेको देखिन्छ कि। सो म चाहिँ दाइलाई धन्यवाद पनि भन्न चाहन्छु, तपाईँ हाम्रो प्रेरणा हुनुहुन्छ भन्न चाहन्छु। झट्ट को आउँछ दिमागमा भन्ने पनि एकदम राम्रो भयो, चिन्नुहुन्छ भने सुपरफ्लप भयो, सुपरफ्लप भयो, कुन रूपमा चिन्नुहुन्छ भने फेरि सुपर हिट भयो, है, क्लियरले भयो, क्लियर हो कि दाइ, मेरो व्यक्तिगत क्वेशन केही छैन दाइ। र अब अन्तिम हाम्रो सेगमेन्ट छ, सेभिङको नाम हो जम्सबाट बच्न। अब पाउनुहोस् 100 ग्रामको लाइफ बोय साबुन मात्र रु 45 मा। यसमा दुईवटा अप्सन तपाईँले यसअघि पनि खेलिसक्नु भएको छ, दुईवटा अप्सन हुन्छन्, यसमा व्याख्या गर्न पाइँदैन, एउटा चुज गर्नुपर्ने हुन्छ र एउटासम्म छुट हुनसक्छ, बाँकी चाहिँ छान्नै पर्छ। होइन, मलाई अलिअलिकति चाहिँ डर चाहिँ लाग्छ होइन, तर मलाई चाहिँ जस्तो लेखनाथ पौडेलको एउटा नैतिक दृष्टान्त भन्ने कवितामा एउटा लाइन छ कि दाइ, त्यसमा के भनिएको छ भने चाहिँ, छोपिन्छ गुडीको दोष गुडको रासमा परे, रश्मिले चन्द्रको दाग दबाएकै छ यसरी। भनेको चाहिँ मैले मेरा केही अवगुणहरू होलान् मान्छेहरूसँग, मैले कहिलेकाहीँ नराम्रो बने होला, नमिठो बने होला, सिचुएसनली चाहिँ नराम्रो भयो होला, तर वरिपरि जति मान्छेहरू छन् ती सबैका गुणले दुई चारवटा अवगुणहरू छोपिदिन्छ कि दाइ। अहिले मैले एउटालाई छोडेर अर्कोलाई रिसाएँ भने पनि यदि उहाँहरूसँग मेरो राम्रो सम्बन्ध रहेछ, गुण मिल्या रहेछ भने चाहिँ केही फरक पर्दैन। क्लियर हुन चाहन्छु, गरौँ दाइ। सुरुमै गायक बद्री पङ्गेनी कि मोडल अञ्जली अधिकारी? अञ्जली अधिकारी, अञ्जली अधिकारी। यसलाई यसरी फ्लिप गरेँ मैले, लोकद्वारी प्रतिष्ठानका पदाधिकारीहरू भन्छु म, चन्द्र शर्मा कि बद्री पङ्गेनी? बद्री पङ्गेनी, बद्री पङ्गेनी। रीता थापा कि रमेश बिजी? रमेश बिजी, रमेश बिजी। यसै गरी नारायण राय माझी कि पृथ्वी थकाली? नारायण सरले बुझ्नुहुन्छ होला, यो यो एउटै क्षेत्रको व्यक्ति भावै चाहिँ मलाई समस्या हुन्थ्यो, सो भिन्न व्यक्तिगत रूपमा चाहिँ म पृथ्वी थकाली, पृथ्वी थकाली। यसै गरी अभिनेत्री द्वय केकी अधिकारी कि स्वस्तिमा खड्का? अहिले त स्वस्तिमा खड्का, स्वस्तिमा खड्का। पुजार सार्की कि फर्की फर्की? पुजार सार्की, पुजार सार्की। यसलाई यसरी फ्लिप गरेँ नि त मैले, अनमोल केसी कि प्रदीप खड्का? अनमोल केसी, अनमोल केसी। भाइ टङ्क बुढा थोकी कि दाई टिकाराम बुढा थोकी? टङ्क बुढा थोकी, टङ्क बुढा थोकी। तपाईँको गीतमा स्पोन्सर चाहिँ टिकाराम बुढा थोकीले गर्नुहुन्छ? स्पोन्सर गर्ने भएर होइन नि, त्यो उहाँ त सर्जक हो होइन, सर्जक। यसै गरी गायिका दुवै ज्योति मगर कि प्रीति आले? प्रीति आले, प्रीति आले। दुई भाइहरू देवेन्द्र बब्लु कि सुनिल बिका? यसलाई स्किप गराउँदै। गायक द्वय शिव परियार कि प्रमोद खरेल? शिव परियार, शिव परियार। तपाईँका बसन्त चलचित्रका दुई निर्माताहरू अनुरोध भट्टराई कि मोहन विश्वकर्मा? मोहन विश्वकर्मा, मोहन विश्वकर्मा। अनुरोध दाई सरी। यसै गरी मोडल द्वय कविता नेपाली कि कुसुम शर्मा? कुसुम शर्मा, कुसुम शर्मा। एकदमै राम्रो खेल्नुभयो र एउटा स्किप गर्नुभयो, एकदमै राम्रो। डर्मिकुलको डबल एक्सनले पसिना र घमौरालाई हटाउँछ र दिन्छ यो गर्मीमा पूर्ण राहत। प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल मौसम डर्मिकुलको। अब चाहिँ हाम्रो अन्तमा जनचेतनामूलक प्रश्न हो, काठमाडौँ क्यान्सर सेन्टर जो चाहिँ भक्तपुरको नाला रोड तासरीमा छ उसले प्रोभाइड गरेको प्रश्न छ, यो चाहिँ क्यान्सर सम्बन्धी जनजागरण गराउने उद्देश्य हो हाम्रो। सुरु गरौँ प्लिज। कस्तो मानिसलाई क्यान्सरको जोखिम हुन्छ? एक, घरमा कसैलाई क्यान्सर छ भने वंशानुगत। दुई, मोटोपन भएको मान्छेलाई। तिन, नियमित व्यायाम नगर्ने मानिसलाई। चार, माथिका सबै। सबैलाई हुन्छ, सबैलाई हुन्छ, यसमा केही तपाईँको भनाइ? अब अवेर त हुनु पऱ्यो हेल्थलाई लिएर, क्यान्सर मात्र होइन सबै कुरालाई। तर अब परिवारमा यदि कसैलाई पहिला भएको छ, कोही फ्यामिली मेम्बरलाई वंशमा पहिला होइन बाजे हजुरबा जिजु अथवा अहिले पनि फ्यामिली मेम्बरलाई कसैलाई भएको छ भने नियमित रूपमा जाँच गराएको, हरेक सदस्यले, हरेक सदस्यले नियमित जाँच गराएको राम्रो, किनभने त्यो वंशाङ्ग क्यान्सर चाहिँ वंशाङ्ग नगत हुन पनि सक्ने सम्भावना हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यही हो एन्सर, यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ क्यान्सर अवेरनेस हिरोका रूपमा सम्मान गरेको छ। यस्तो बनाएर चाहिँ है राम्रो फोटो सहित, धन्यवाद दाइ। यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट एउटा उपहार पनि यहाँलाई, ए चक्लेटहरू, थ्याङ्क यू। यो चाहिँ सप्तऋषि आयुर्वेदको श्री केश तेल सायद प्रयोग गर्नुभएको छ, तपाईँको धेरै गीतहरू पनि देखिरहेको छु स्पोन्सर।
श्रीकेश तेज. थ्याङ्क यू सो मच श्रीकेश. फिल्ममा पनि गर्दै हुन्थ्यो. त्यसै गरी यो हाम्रो टाइटल स्पोन्सर करेन्ट हट एन्ड स्पाइसी नुडल्सका तर्फबाट यो करेन्ट पनि हाम्रो एसोसिएट हुने कुरा छ. ए थ्याङ्क यू. त्यसै गरी यो नयाँ तेल जोडिएको छ हामीसँग मालिस तेल. त्यो चाहिँ टाउकोमा लगाउने तेल, यो चाहिँ मालिस गर्ने तेल. दुखेकोमा तुरन्तै जाति हुने श्री आरोग्य मालिस तेल. मनमा पनि लाउनु मिल्छ. मन दुखेको बेला स्पार्क कार यो रेन्टल सर्भिस हो र तपाईँ त हिँडिरहनुहुन्छ. तपाईँ घरदेखि एयरपोर्ट, एयरपोर्टदेखि घर जानलाई प्रयोग गर्न सक्नुहुन्छ निःशुल्क रूपमा. निःशुल्क रूपमा एकपटक जान जाँदै केही कुरा बाँकी छन् भनेदेखि? अब चाहिँ म चाहिँ जस्तो फिल्म घोषणा गरेपछि र हामीले बच्चीबाट फिल्म भनेरै फिल्मकै कार्यक्रम फिल्मकै विषयवस्तु भनेर हेर्दै हुर्किएको तपाईँलाई, अनि म आज चाहिँ पहिला पनि हाम्रो कुराकानी त भए हो तर आज जब बोलाउँदा हजुरले निमन्त्रणा गर्नुभयो त्यतिखेर चाहिँ म एकदमै नोस्टाल्जिक र भावुक भएँ. र मैले चाहिँ मेरो यात्राका केही उदाहरणहरू दिनु पऱ्यो भने जस्तो सफलताका, मैले सफलताभन्दा पनि जीवनलाई यात्राको रूपमा हेर्छु. यात्रा कहाँदेखि कहाँसम्म पुग्यो त भन्ने खालको केही उदाहरण दिनु पऱ्यो भने चाहिँ सम्भवतः यो पनि हुन्छ जस्तो लाग्छ दाइ. गाउँमा चाहिँ अरूको घरमा गएर होइन झ्यालबाट यो कार्यक्रम हेरेको, तपाईँको कार्यक्रम हेरेको चलचित्र सम्बन्धी, आज यो एउटा काउचमा बसेर आफ्नै चलचित्रको बारेमा कुरा गर्न पाउँदाखेरि चाहिँ लाइफमा अलिकति केही गरिएछ जस्तो चाहिँ लाग्यो. धेरै धेरै धन्यवाद. हस् धन्यवाद. यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा. अब गफ पक्कै पनि रमाइलो भयो, लाग्यो होला यहाँलाई. धेरै कुराको जानकारी पाउनुभयो होला, मैले पनि पाएँ. आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुने नै छौँ. तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्. एपिओन एचडी पनि हेर्दै रहनुहोला. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्. जाँदा जाँदै यो बादरी परिवारलाई विशेष धन्यवाद छ. यो अहिले रामनगरमा छ, यसको अर्को एउटा शाखा शङ्खमुला पनि छ, भिजिट गर्न सक्नुहुन्छ. यहाँहरूको जय होस्, यहाँहरूको शुभ होस्. धेरै धेरै धन्यवाद यहाँहरूलाई. Current Noodles presents The Prakash Subedi Show. Title sponsor. Current, hot and spicy noodles.